ल ल, अब मेरो नामदेखि म सुरु गर्छु ल। म मेरो आफ्नो परिचयदेखि सुरु गर्छु। अब मेरो नाम चाहिँ सजल श्रेष्ठ हो, म एउटा सफ्टवेयर इन्जिनियर पनि हो है। मेरो एजुकेसन्स भनेको चाहिँ मास्टर डिग्री हो युकेदेखि, युनिभर्सिटी अफ वेल्सदेखि, अनि 26 वर्षको यो फिल्डमा मेरो एक्सपिरियन्स छ, र म चाहिँ कोड आइटीको फाउन्डर पनि हो है त। हामीले यो अनलाइन क्लास भनेको चाहिँ यो फेब्रुअरी 1 हामीले, हुन त कोभिडको हाम्रो कोड आइटी इस्टाब्लिस भएको 2017 हो, 8 वर्ष भइसक्यो। अनि जुन यो 999 कोर्स चाहिँ हामीले यही फेब्रुअरी 1 सुरु गरेको ल। अनि यो वेब डिजाइनिङमा तपाईँको मोर देन 500 बेसी स्टुडेन्टहरूले चाहिँ अलरेडी इनरोल गरिसक्नु भएको छ। अब यो क्लासमा मैले चाहिँ अघि सुरुमा सोध्नुको कारण के हो भन्दाखेरि, को आइटी फिल्डमा हो, को नन आइटी, होइन, अब कतिले गरिसक्नु भएको होला, कतिले गर्नुभएको छैन होला। जो जसले गर्नुभएको छ, हाम्रो यो जो जसलाई गाह्रो हुन्छ है, तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ ल, आफ्ना साथीभाइहरू होइन, अब आफ्नो सिनियर्सहरूलाई। यो हामी आजका आज हामी के गर्छौँ भन्दाखेरि, तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि, हाम्रो यहाँनिर फुल स्ट्याक वेब डेभलपमेन्ट भन्ने हुन्छ, ठिक छ। हामीले वेबसाइट्स पढ्दाखेरि, कुनै पनि वेबसाइट्स बनाउँदाखेरि, जस्तै फुल स्ट्याक वेब डेभलपमेन्ट, मन स्ट्याक वेब डेभलपमेन्ट भन्ने कोर्सेसहरू हुन्छ, र त्यो कोर्सेसहरूलाई चाहिँ हामीले 4 भागमा डिभाइड गरिदिएको छौँ 14-14 दिनमा है। जस्तै यो 14 दिनमा तपाईँहरूले के पढ्नुहुन्छ, वेब डिजाइन, ठिक छ। अब एकैछिनले बिचमा आयो भने यस्तै हुन्छ। अनि अब अर्को 14 दिन भनेको तपाईँहरूलाई यो कोर्स सजिलो लाग्यो, तपाईँलाई यो कोर्स गरिसकेपछि अर्को कोर्स म ब्याकएन्ड पनि गर्छु होइन, डेटाबेस रिलेटेड कुराहरू पनि गर्छु, लाराबल गर्छु भने यो पछि तपाईँहरूले लाराबल गर्न सक्नुहुन्छ, ठिक छ। त्यो पछि तपाईँहरूले अर्को कोर्स भनेको फिलामेन्ट्सको गर्न सक्नुहुन्छ, अनि लास्टमा तपाईँहरूले युआई युएक्सको गर्न सक्नुहुन्छ। अहिले हामी यो पार्टमा छौँ, वेब डिजाइनिङ, जसमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि एचटिएमएल, सिएसएस, अनि टेलविन सिएसएस भन्ने छ है, अनि अर्को भनेको जावा स्क्रिप्ट्स। यति कुराहरू चाहिँ हामी यो सेसन्समा पढ्छौँ है त। मेरो स्क्रिनहरू आइरहेको छ, मजाले आइरहेको छ नि है, रोकेको छैन नि है, तपाईँहरूले थम्सअप दिनु त आएको छ भने ठिक छ है। ल केही छ प्रब्लम, एकैछिन ल, म एउटा रिभ्यू लिइहाल्छु अनि हामी उयो गरौँ ल। सुरुमा एउटा एकजनाले भन्नुहोस् त कसैको, ठिक छ, सबै स्क्रिनहरू ल्याकिङ ल्याक त भएको छैन, ल त्यसो भए म कन्टिन्यू ल। हामी यो चिजमा हामी यो कुराहरू गर्छौँ है त। अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि, तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि, हामीसँग जम्मा कुनै पनि वेबसाइट्स, अब वेबसाइट्स भनेको के हो भन्दाखेरि, कुनै पनि कम्पनीको इन्फर्मेसन्स देखाउने एउटा साइट्स होइन, एउटा पेजेस हो। जस्तै मैले यहाँनिर codeit.com.np खोलेँ भने यहाँ कोड आइटीको बारेमा यसले देखाउँछ, यहाँनिर यो एउटा कोड आइटीको एउटा वेबसाइट्स भयो, ठिक छ। अर्को मैले केही चिज खोलेँ भने त्यो कम्पनीको वेबसाइट्स हो, अनि खोजेको त्यो कम्पनीको, जस्तै ई सेवाको खोल्यो भने ई सेवाको इन्फर्मेसन्सहरू देखाउँछ, त्यसलाई भन्छ वेबसाइट्स। अब वेबसाइट्स बन्नुको लागि हामीलाई मेनली 3 कुरा चाहिन्छ, के भन्दाखेरि, यहाँनिर म यहाँनिर गएँ, म एचटिएमएल है, अनि अर्को भनेको हामीलाई के चाहियो, सिएसएस, अनि अर्को भनेको जावा स्क्रिप्ट, ठिक छ। अलिकति सारिदिन्छु, ठिक छ, हामीलाई यो 3 चिज हामीलाई चाहियो है, एचटिएमएल, सिएसएस, अनि जावा स्क्रिप्ट। अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि, हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि, एचटिएमएल भनेको के हो है, एचटिएमएलको काम के हो, सिएसएसको काम के हो, जावा स्क्रिप्टको काम के हो, अनि कुनै पनि वेबसाइट बनाउनुको लागि यो 3 कुरा चाहियो है त। अब रियाक्ट, लाराबल, होइन, पाइथन, नो, त्यो ज्याङ्गो भनेको त्यो बेग्लै कुरा हो, तर
जे गर्दा पनि तपाईँहरूले फुल स्ट्याक गर्नुहोस्, मनी स्ट्याक गर्नुहोस्, जे गर्दा पनि रियाक्टहरू गर्नुहोस्, होइन, जे गर्दा पनि यो तिनवटा कुरा चाहिँ तपाईँहरूले जानेकै हुनु पऱ्यो, जुन चाहिँ हामी यो सेसन्समा हामी पढ्छौँ। अब एचटिएमएललाई कसरी तपाईँहरू बुझ्नु भन्दाखेरि, कुनै पनि हामीले एउटा कार बनाउँदैछौँ है, कार बनाउनुको लागि जस्तै एउटा कार छ हामीसँग, ठिक छ, यो एउटा कार भयो, कार त घर जस्तै भएछ, ल ठिकै छ है, हामीसँग यो चक्का हामीलाई चाहियो, होइन, एचटिएमएल भनेको यसरी बुझ्ने है त, अनि कारको ढोका चाहियो, होइन, कारको सिसा चाहियो, कारको झ्याल चाहियो, ढोका होइन, डिक्की, सबै चिजहरू हामी के गर्छौँ, त्यसलाई ल्याउँछौँ अनि त्यसलाई मिलाएर राख्छौँ। एचटिएमएलको काम त्यही हो। जस्तै एक्जाम्पलको लागि तपाईँहरूले कोठा बनाएको जस्तै, कोठामा ढलाइ गर्नुहुन्छ, कोठाको स्ट्रक्चरहरू बनाउनुहुन्छ, हामी घर ढलाइ गर्दाखेरि होइन घरलाई कस्तो रूप दिने भनेर हामी ढलाइ गर्छौँ, एक्चुअलमा एचटिएमएलको काम त्यही हो, हाम्रो वेबसाइटलाई ढलाइ गरेको जस्तै हो, बुझ्नुभयो है। अब सिएसएस भनेको चाहिँ के हो भन्दाखेरि, घर बनाइसकिसकेपछि या गाडी बनाइसकेपछि अब त्यसलाई कलरिङको कुराहरू आउँछ, होइन, हामी कलरिङ गर्छौँ, अलिकति चिडिक्क बनाउँछौँ, त्यसलाई कलरिङहरू गर्ने काम कसको हो त, सिएसएसको। भनेपछि त्यहाँनिर हामी सिएसएसमा चाहिँ हामी कलरिङहरूको कुराहरू गर्छौँ, ठिक छ है, यहाँसम्म त बुझ्नुभयो होला, कलरिङहरूको कुराहरू गर्छौँ, यहाँ गाडीहरूको खोलहरू बनाउँछौँ, यहाँनिर त्यसलाई कलरहरू गरेर चिडिक्क बनाउँछौँ। अब यो कार त चल्नु पऱ्यो, अब चल्नुको लागि हामीलाई के चाहियो, इन्जिन चाहियो, होइन, अब जावा स्क्रिप्ट भनेको चाहिँ इन्जिन हो, कुनै पनि वेबसाइट्सको इन्जिन, होइन, अब जावा स्क्रिप्टदेखि चाहिँ हामीले त्यो वेबसाइट्सलाई एउटा लाइफ दिन्छौँ भनौँ न, त्यसलाई चाहिँ चल्ने बनाउँछौँ हामी है, र यति चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो, ठिक छ। अब एचटिएमएल बुझ्नुको लागि हामीले, एचटिएमएल धेरै गाह्रो छैन है, अब 14 दिनमा कतिले त सोचिराख्नु भएको होला, 14 दिनमा चाहिँ कसरी सकिन्छ भन्ने कुराहरू मजाले सकिन्छ। अब हामी एउटा जस्तै हामी को हो भन्दाखेरि, अनि सुरुमा यहाँ पनि जाउँ, जस्तै यो सिएसएसमा पनि हाम्रो के छ भन्दाखेरि, यसलाई पनि हाम्रो धेरै भागमा डिभाइड गर्न सकिन्छ है, जस्तै तपाईँहरूले बुटी स्ट्र्याप भन्ने सुन्नुभएको होला होइन, जो जस आइटी पढ्दै हुनुहुन्छ, जसलाई थाहा छैन, सिएसएसको एउटा फ्रेमवर्कहरू छ, बुटी स्ट्र्याप, टेलविन सिएसएस, नर्मली चलेको चाहिँ यो दुइटाहरू हो है, अनि यसमा चाहिँ हामी टेलविन सिएसएस भन्ने पढ्छौँ है, सिएसएसभित्र चाहिँ हामी सिएसएस पनि हेर्छौँ अनि त्यसको फ्रेमवर्क पनि गर्छौँ हामी टेलविन सिएसएस, त टेलविन सिएसएस भनेको चाहिँ फ्रेमवर्क हो, तर मेन चाहिने चाहिँ यो तिनवटा, ठिक छ। अब हामी एउटा डिजाइनर हो, ठिक छ, हामीले एउटा कोड लेख्छौँ होइन, कसै मान्छेको जस्तै हामी चाहिँ कस्तो भन्दाखेरि, कोही मान्छे घर बनाउन आउँछ, उसको रिक्वायरमेन्टहरू हामी लिन्छौँ, उसलाई कस्तो खालको घर चाहिने, अब उसले यस्तो यस्तो भन्छ अनि त्यही स्टाइलको घर हामी बनाइदिन्छौँ। त्यस्तै गरेर हामी एज अ डेभलपर्स, हामी कोड लेख्ने मान्छे के हुन्छ भन्दाखेरि, कोही क्लाइन्ट्सहरू आउँछ, उसलाई यस्तो यस्तो खालको वेबसाइट चाहिएको हो, मेरो कम्पनीको रिक्वायरमेन्ट चाहिँ यस्तो यस्तो हो भनेर उसले भन्छ, अनि उसको रिक्वायरमेन्टहरू हामीले बुझेर त्यो अनुसारले चाहिँ हामी के गर्छौँ भन्दाखेरि, कोडिङ लेखेर उसको वेबसाइट्स बनाउँछौँ, ठिक छ। अब यहाँनिर गइसकेपछि अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि, हामीले कसैको वेबसाइट्स बनाउनु भनेको हामी कन्टेन्ट क्रिएटर हो, कसैको हामीले कन्टेन्ट राख्छौँ नि त वेबसाइट्समा, हामी कन्टेन्ट राख्छौँ, हामी एउटा कन्टेन्ट क्रिएटर हो। अब हामीले वेबसाइट्स बनाउँदाखेरि, याद गर्नु है, ध्यान दिएर सुन्नु, हामीले वेबसाइट्स बनाउँदाखेरि सबैको वेबसाइट्स बनाउनु पऱ्यो, सबको लागि है, हामीले वेबसाइट्स बनाउँदाखेरि सबैको लागि वेबसाइट्स बनाउनु पऱ्यो। अब सबै भनेको को हो त, अन्धाको लागि पनि बनाउनु पऱ्यो होइन, अनि अपाङ्गको लागि पनि बनाउनु पऱ्यो, नर्मल मान्छेको त लागि त हामी बनाइहाल्छौँ नि वेबसाइट्स, हो कि होइन, नर्मल मान्छेले त देख्छ चलाइहाल्छ, तर कुनै कुनै कन्ट्रीमा त रुल्स पनि छ, अन्धाको लागि पनि तपाईँले वेबसाइट्स बनाउनु पऱ्यो, आँखा देख्दैन, जसले आँखा देख्दैन उहाँहरूको लागि पनि वेबसाइट्स बनाउनु पऱ्यो। अब सुन्दा अचम्म लाग्ला, अब अन्धाले चाहिँ कसरी वेबसाइट चलाउँछ, त चलाउँछ, ठिक छ, त्यसको बारेमा पनि आउँछौँ है। भनेपछि एज अ कन्टेन्ट क्रिएटर भइसकेपछि सबैको लागि हामीले वेबसाइट्स बनाउनु पऱ्यो होइन, हाम्रो वेबसाइट चाहिँ सबैको लागि काम गर्नु पऱ्यो भन्नु खोजेको। ल अब हामी सुरुमा एचटिएमएलमा जाउँ है, हामी यसलाई धेरै दिन लाग्दैन, एक दिन या दुई दिनमा यो एचटिएमएल सकिहाल्छ, तपाईँले युट्युबमा हेर्नुभयो भने या कुनै उसमा हेर्नुभयो भने त्यो जिन्दगीभर पनि सकिँदैन त्यो एचटिएमएल। र हामीले कुन चाहिँ एचटिएमएल पढ्दैछौँ भन्दाखेरि, एचटिएमएलको भर्जन 5 पढ्दैछौँ, ठिक छ। र यो वेबसाइट चलाउनुको लागि हामीलाई कम्प्युटरमा एउटा सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ है, यो चाहिँ एकदम बिगिनर्सलाई भन्दैछु, र त्यो सफ्टवेयरको नाम चाहिँ हाम्रो के हो, भिएस कोड हो है,
जस्तै हामीसँग भिएस कोड भन्ने सफ्टवेयर छ जहाँ चाहिँ हामी कोडिङ गर्छौँ है। भिएस कोड भन्ने हामीसँग सफ्टवेयर हुन्छ, यसलाई डाउनलोड गर्ने अनि यसलाई चाहिँ हामीले यसमा चाहिँ हामी कोड गर्छौँ। र भिएस कोड डाउनलोड गर्नुको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर गुगलमा जाने, डाउनलोड भिएस कोड भनेर लेख्ने यसरी है, देख्नुभयो कि भएन म जुम गरिदिन्छु, डाउनलोड भिएस कोड भनेर लेख्ने अनि इन्टर थिच्ने है, अनि यो सिम्बल आउँछ, यस्तो सिम्बल आउँछ, अनि यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँहरू भिएस कोडमा यसमा जानुहुन्छ। जस्तै अब तपाईँहरूको अपरेटिङ सिस्टम के हो त, विन्डोज हो कि म्याक हो कि लिनक्स हो होइन, जस्तै नर्मली सबैको विन्डोज नै होला, विन्डोजमा क्लिक गर्नु यसरी, यहाँ क्लिक गर्नु अनि यो क्लिक गरिसकेपछि यसले के गर्छ यहाँनिर यो डाउनलोड हुन्छ यसरी, ठिक छ, यहाँ डाउनलोड हुँदैछ। अब यो म्याकबुक हो यसमा अलिकति डिफ्रेन्स हुनसक्छ तर विन्डोजको लागि म देखाउँदैछु, यो डाउनलोड हुँदैछ, तपाईँहरूको स्पिडमा भर पर्ने कुरा हो यो, ठिक छ ल। अनि केही गर्नु पर्दैन, यसलाई खोल्ने यसरी, यहाँनिर गएर खोल्ने अनि डबल क्लिक गर्ने, यसलाई दुईपल्ट क्लिक गरिदिने, मेरोमा अलरेडी इन्स्टल छ, अनि तपाईँहरूले नेक्स्टका नेक्स्ट बटन थिच्ने, त्यहाँ नेक्स्ट बटन आउँछ या प्रोसिड टु के आउँछ होइन, अगाडि बढेको बढे गर्ने, जबसम्म इन्स्टल हुँदैन अगाडि बढेको बढे गर्ने। अनि भिएस कोड इन्स्टल भइसकेपछि तपाईँहरूको डेस्कटपमा या समथिङ उसमा कोड भनेर यसरी यस्तो यो सिम्बलको उयो आउँछ, सफ्टवेयर इन्स्टल हुन्छ, ठिक छ। र भिएस कोड भनेपछि यसलाई तपाईँले खोल्नुभयो भने हामीले कोड गर्ने सफ्टवेयर भनेको यही हो, यसरी बुझ्नु। अब यो सफ्टवेयरको थ्रुदेखि चाहिँ हामी वेब डिजाइनिङको जति पनि कोडिङ गर्छौँ हामी चाहिँ यो सफ्टवेयरमा हामी कोडिङ गर्छौँ है। यसलाई चाहिँ एडिटर आइडिई पनि भनिन्छ, ठिक छ, यस्तो हुन्छ है। यहाँसम्म त सबैले बुझ्नुभयो होला, म यहाँ सबैको म्युट चाहिँ हटाइदिन्छु ल, तर बिचबिचमा चाहिँ नबोल्नु ल, एकैछिन है। ल यहाँसम्म बुझ्नुभयो सबैले, सबैले यहाँसम्म बुझ्नुभयो है, बुझ्यो बुझ्यो है, अनि केही बुझ्नु भएन भने भन्नु ल। अब म्युट चाहिँ गरिदिनु ल सबैले, म्युट गरिदिनु ल प्लिज। अब भिएस कोड हाम्रो यहाँ खुल्यो है। अब भिएस कोडमा हामी के गर्छौँ भन्दाखेरि एउटा प्रोजेक्ट बनाउनु पऱ्यो, ठिक छ। अब भिएस कोडको यो पार्टलाई के भन्छ भन्दाखेरि यसलाई माउस लानुभयो भने देखाइहाल्छ क्या, कुनै पनि सफ्टवेयरमा जस्तै यसलाई चाहिँ के भन्छ भनेर माउस लानुभयो भने यसले देखाइहाल्छ, यसलाई के भन्दो रहेछ त एक्सप्लोरर। अनि जुन यो साइडको देख्नुभयो, यो एक्सप्लोररदेखि राइट साइडमा जुन देखाएको छ ब्राकेटभित्र, त्यो चाहिँ त्यसको सर्टकट की। अब विन्डोजको लागि बेग्लै हुनसक्छ, म्याकको लागि बेग्लै हो, ठिक छ। यसलाई सर्च भन्दो रहेछ, यसलाई सोर्स कन्ट्रोल, यसलाई रन एन्ड डिबग, र यसलाई एक्सटेन्सन। अब म जब एक्सटेन्सनको कुरा गर्छु तपाईँहरू यहाँ जानु, ठिक छ, यो बक्स चारवटा बक्समा, ठिक छ, यति बुझ्नु पऱ्यो। र यहाँनिर चाहिँ हामी कोडिङ गर्ने एरिया हो, र तपाईँहरूले अब अहिले त त्यति युज हुँदैन यो वेब डिजाइनमा, पछि रियाक्टहरू गर्दा लाराबल गर्दाखेरि चाहिँ मेक्सिमम युज हुन्छ। कन्ट्रोल र जे थिच्नुभयो भने यो तलको यो आयो, ठिक छ, यो टर्मिनल। अब झुक्किएर यसलाई क्लोज गर्नुभयो भने फेरि तपाईँहरूले कन्ट्रोल जे थिच्नु, अनि फेरि यसलाई हटाउनु पऱ्यो भने कन्ट्रोल जे थिच्नु पऱ्यो भने यो अन अफ यसरी हुन्छ सर्टकट। अब तपाईँहरूले यसलाई थिच्नुभयो भने एक्सप्लोरर यो आयो, यसको सर्टकट के हो त कन्ट्रोल र बी थिच्नुभयो भने अन अफ भयो यसरी, ठिक छ, एकदम सर्टकट है। अहिले हामी वेब डिजाइनिङको केही पनि पढेको छैन ल। अब मलाई के चाहियो भन्दाखेरि है, मलाई के चाहियो भन्दाखेरि मलाई एउटा प्रोजेक्ट बनाउनु पऱ्यो, म के गर्छु एउटा फोल्डर बनाउँछु यहाँनिर, ठिक छ। राइट क्लिक गर्ने, न्यू फोल्डर बनाउनु त सबैलाई आउँछ होला। अब फोल्डर भनेको के हो भन्दाखेरि कुनै पनि फाइल्सहरू राख्ने दराज। अब फाइल्स भनेको चाहिँ के हो त, होइन, हामीले पुलिस थाना गएर फाइल पल्ट्यौँ भने के देख्छौँ त, कुनै पनि कुराको इन्फर्मेसन्स, भनेपछि फाइल भनेको इन्फर्मेसन्स रहेछ। अब जे पनि हुनसक्छ, MP3, फोटो, डकुमेन्ट, सबै फाइल हो, र त्यो फाइललाई चाहिँ राख्ने ठाउँलाई के भन्दो रहेछ फोल्डर, एक प्रकारको दराज जस्तै। र म एउटा फोल्डर बनाउँछु, र सर्टकट की यसरी त जसले पनि बनाउँछ, र सर्टकट की के हो भन्दाखेरि कन्ट्रोल सिफ्ट र एन थिच्नुभयो भने एउटा फोल्डर बन्छ है। कन्ट्रोल सिफ्ट र एन थिच्नुभयो भने विन्डोजमा एउटा फोल्डर बन्छ यसरी, यहाँ भने। अब यो फोल्डरकोलाई म रिनेम गर्छु, तपाईँले F2 थिच्नुभयो भने पनि हुन्छ विन्डोजमा रिनेम, म चाहिँ राइट क्लिक गरेर यसलाई रिनेम गरिदिन्छु यसरी, अनि यसको नाम चाहिँ वेब डिजाइनिङ भनेर दिन्छु,
नाम जे दिँदा पनि भयो, म अहिलेको लागि वेब डिजाइन भनेर यसको नाम दिएँ, ठिक छ। अब यो फोल्डरलाई भिएस कोडमा खोल्नुको लागि हामीसँग धेरैवटा मेथड छ। पहिलो कुरा त मसँग भिएस कोडको आइकन यहाँनिर छ है, तपाईँहरूको डेस्कटपमा कहीँ हुनसक्छ। म यो फोल्डरलाई यसरी घिसारेर ल्याउँछु है, अनि यो भिएस कोडमा यहाँ लगेर यसरी लगेर यो प्लिक प्लिक गर्छ, अनि यसलाई म यहाँ छोडिदिन्छु, ठिक छ। यहाँनिर हेर्नु है त, यहाँ लगेर म यहाँ छोडिदिएँ। अब यो फोल्डर चाहिँ मेरो भिएस कोडमा खोल्यो, मैले के गरेँ घिसारेर छोडिदिएँ। त्यसलाई के भनिन्छ कम्प्युटरको भाषामा, ड्र्याग एन्ड ड्रप भनिन्छ, ड्र्याग एन्ड ड्रप, ठिक छ। अब मेरो त्यो फोल्डर खोल्यो कि खोलिएन कसरी थाहा पाउने भन्दाखेरि, तपाईँहरू यो एक्सप्लोररमा गएर यहाँनिर हेर्नु, यहाँनिर यसलाई यसरी अलिकति ठुलो बनाउनु पऱ्यो भने, म त्यो एक्सप्लोररलाई अलिकति ठुलो बनाउनु त भन्यो भने तपाईँहरू के बुझ्नु, यसलाई माउस यसरी लगेर यसलाई यसरी तान्नु थिचेर, अब यो त आउँछ होला यति त है। अनि यहाँनिर जुन वेब डिजाइनिङ भनेको मेरो फोल्डरको नाम हो त्यो देखायो भने चाहिँ तपाईँहरूको यो प्रोजेक्ट यहाँनिर खुलेको छ। यो एउटा तरिका भयो, ठिक छ। अर्को तरिका तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि, यो भिएस कोडलाई खोल्ने, अनि तपाईँहरूले भिएस कोडलाई खोल्ने अनि फाइलमा जाने, अनि यहाँनिर गएर ओपन फोल्डर भन्ने छ, ओपन फोल्डरमा क्लिक गरेर अब तपाईँहरूले के गर्नु पऱ्यो, अब यो चाहिँ बेसिक कुराहरू है त। मेरो त्यो अघिको डेस्कटपमा थियो होइन, यो त आउनु पऱ्यो। अनि वेब डिजाइनिङ भन्ने फोल्डर छ, म यसलाई सेलेक्ट गर्छु र यसलाई सिधा यहाँ ओपन गरेँ भने पनि मेरो यो के भयो यहाँनिर खुल्यो, ठिक छ। यति हो बेसिक हो यहाँनिर है, बेसिक कुराहरू। यहाँ हामीले एचटिएमएल आएकै छैनौँ यहाँसम्म त। अब पहिलो चिज हामी के आम भन्दाखेरि, हामीले एचटिएमएललाई मैले के गरिदिएको छु भन्दाखेरि लेभल वाइज मैले राखिदिएको छु, ठिक छ। अब यहाँनिर हेरौँ एचटिएमएलको, म तपाईँहरूलाई यो चिज पनि दिन्छु, हाम्रो कहाँनिर छ भन्दाखेरि वेब डक्स, एकैछिन ल खुवाउनु भयो ल, यहाँनिर छ। म तपाईँहरूलाई यो पनि दिन्छु अहिले क्लासपछि, वाट्सएप ग्रुपमा यो पठाइदिन्छु। र यसलाई एचटिएमएल फाइभको मैले यहाँनिर हामी के पढ्छौँ सिलेबसमा पनि छ, तर मैले यसलाई चाहिँ लेभल वाइज गरिदिएको छु है त। आज हामी यति कुरा हेरौँ। अब तपाईँहरूले सुरुमा त एचटिएमएल भनेको के हो होइन, रोल्स अफ एचटिएमएलहरू हामीले हेरिसक्यौँ, इन्सर्टिङ भिएस कोड हामीले यहाँ हेरिसक्यौँ। अब लेभल जिरो है त, एचटिएमएल भर्खर सुरु हुँदैछ है, अहिलेसम्म केही बुझिन भन्नेले त्यस्तो नसोच्नु होला, अहिलेसम्म हामीले केही पढेको छैनौँ। अब हामी एचटिएमएल हेर्न जाँदैछौँ, एचटिएमएल फाइभको लेभल जिरो भनेको एकदमै बिगिनर्स है, एकदम बिगिनर्स यो लेभल। अब एचटिएमएलमा, एचटिएमएलमा तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि है, यो टर्म्स बुझ्नु पऱ्यो, एचटिएमएलको ट्याग भनेको के हो, अनि एचटिएमएलको एलिमेन्ट्स भनेको के हो, यो कुरा बुझ्नु है। एचटिएमएलको ट्याग, एचटिएमएलको एलिमेन्ट्स, एचटिएमएलको एट्रिब्युट्स भनेको के हो, किन भन्दाखेरि अब भोलि गएर हामीले कुरा गर्दाखेरि, जस्तै अहिले मैले नेपालीमा बोल्दैछु, तपाईँहरूले मजाले बुझिराख्नु भएको होला, अहिले एक्कासी मैले चाइनिज बोल्नु थाल्यो भने कसले पनि बुझ्दैन है, किनभने त्यो ल्याङ्ग्वेज पढेको छैन हो। यसरी हामीले भोलि गर्दाखेरि, भोलि जाँदाखेरि फ्युचरमा हामी कुनै पनि डेभलपर्सहरूसँग कुरा गर्दाखेरि हामी यसकै भाषामा बोल्छौँ, भनेपछि हरेक टर्म्सहरू तपाईँले एउटा भाषा सिक्दै हुनुहुन्छ, त्यो भाषाको हरेक टर्महरू बुझ्नु पऱ्यो, ठिक छ। अब सुरुमा त हामी यो तिनवटा कुरा हेरौँ, एचटिएमएलको ट्याग भनेको के हो, एचटिएमएलको एलिमेन्ट्स भनेको के हो, र एचटिएमएलको एट्रिब्युट्स भनेको के हो, यो कुराहरू हेरौँ, ठिक छ। अनि एचटिएमएलको स्ट्रक्चर कस्तो हुन्छ, त्यसको स्ट्रक्चर भनेको फर्मेट कस्तो हुन्छ, त्यो हेरौँ है त। सुरुमा म यहाँनिर देखाउँछु है, यहाँनिर म देखाउँछु तपाईँहरूलाई, हेर्नु है त। एचटिएमएलको ट्याग भनेको के हुन्छ भन्दाखेरि, जहिले पनि तपाईँहरूले कुनै पनि एचटिएमएलको कोडमा यो ब्राकेटभित्र देख्नुभयो भने यसलाई के भनिन्छ, ट्याग भनिन्छ। यो सिम्बलभित्र तपाईँले केही कुरा देख्नुभयो भने त्यसलाई ट्याग भनिन्छ। र यही चिजलाई यहाँनिर गएर मैले यस्तो गरेँ, यसलाई चाहिँ के भनिन्छ, क्लोजिङ ट्याग भनिन्छ, बुझ्नुभयो, यसलाई ट्याग भनिन्छ, यसलाई क्लोजिङ ट्याग भनिन्छ। है यसलाई ट्याग भनिन्छ, यस्तो ब्राकेटमा देख्नुभयो भने यसलाई क्लोजिङ ट्याग भनिन्छ। अब यसको ठाउँमा जे पनि हुनसक्छ है त, जस्तै मैले यहाँनिर गएँ, यहाँनिर मैले पी लेखेँ भने यो पी ट्याग भयो, र पी ट्यागको क्लोजिङ ट्याग कस्तो हुने रहेछ, यस्तो गरेर पीलाई यहाँ राख्नुपर्ने रहेछ। र अर्को कुरा तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि, एचटिएमएलको ट्याग जहिले पनि सबै स्मल लेटरमा हुन्छ, ठिक छ।
एचटिएमएलको जति पनि ट्यागहरू छ सबै स्मल लेटरमा हुन्छ, तपाईँले यो यस्तो लेख्नु पाउनु भएन, जे लेख्नुहुन्छ सबै स्मल लेटरमा लेख्नु भयो है। ल यो हाम्रो एउटा ट्याग भयो, ट्याग भनेको चाहिँ सबैले बुझ्नुभयो होला है, ट्याग भनेको चाहिँ सबैले बुझ्नुभयो होला, बुझ्नुभयो यति सबैले यहाँसम्म बुझ्नुभयो है। अब म अगाडि बढेँ ल, अब यति भइसकिसकेपछि हाम्रो यहाँनिर के छ अर्को एलिमेन्ट्स, ठिक छ एलिमेन्ट्स हेर्नु है त, अब यो इन्टरभ्यूमा सोध्छ एसटिएमएलको वाट आर एसटिएमएल एलिमेन्ट्स होइन, दिस इज प्याराग्राफ भनेर मैले लेखेँ, ठिक छ यति त बुझ्नुभयो। भनेपछि यहाँनिर यो के रहेछ त, यो के हो एसटिएमएलको ट्याग हो, यो के हो क्लोजिङ ट्याग हो, यो बन्द भएको। अब तपाईँको यहाँनिर के चिज लेख्नुहुन्छ प्याराग्राफभित्र, जस्तै यो ट्यागभित्र यहाँभित्र केही लेख्नुभयो भने त्यो भनेको के हो, एउटा कन्टेन्ट हो, कन्टेन्ट भनेको जे पनि हुनसक्छ, बुझ्नुभयो नि। अब तपाईँको यो जुन यहाँदेखिको यहाँसम्म जुन ट्यागमा तपाईँहरूले प्याराग्राफ लेख्नुभयो नि, एउटा कन्टेन्ट लेख्नुभयो नि, एज अ फुल सेटलाई चाहिँ के भनिन्छ, एसटिएमएल एलिमेन्ट्स भनिन्छ, बुझ्नुभयो नि। एसटिएमएल एलिमेन्ट्स भनेको के रहेछ त, कुनै पनि ट्यागभित्र कन्टेन्ट छ र त्यो पुरा स्टेटलाई चाहिँ ट्यागभित्रको त्यो कन्टेन्ट सहितको ट्यागलाई चाहिँ के भनिँदो रहेछ, एसटिएमएल एलिमेन्ट्स भनिँदो रहेछ है, एलिमेन्ट्स के भनिँदो रहेछ, एलिमेन्ट्स, यो टर्म्स याद गर्नु है, एलिमेन्ट पछि हामी जावा स्क्रिप्ट पढ्दाखेरि एकदम पछि काम लाग्ने कुरा हो, एसटिएमएल एलिमेन्ट्स है। ल अब एसटिएमएल एलिमेन्ट्स पनि बुझ्नुभयो, अब एट्रिब्युट्स भनेको चाहिँ के रहेछ त है, एट्रिब्युट्स भनेको सिम्पल भाषामा के हो भन्दाखेरि, नाम सुन्दा अलिकति अप्ठ्यारो लाग्ला होइन, एट्रिब्युट्स के हो, एट्रिब्युट्स भनेको जस्तै मसँग एउटा राम छ, राम भनेको एउटा मान्छे छ, यो मान्छेको नामहरू के हुन्छ त, प्रोपर्टिजहरू के हुन्छ, नाम के हुन्छ भन्नु त, एड्रेस, उसको एज होइन, उसको हाइट, बुझ्नुभयो नि। भनेपछि एसटिएमएलमा यो प्रोपर्टिजलाई के भनेर रहेछ, एट्रिब्युट्स भन्ने रहेछ, यो नाम भनेको तपाईँको ट्याग भयो, अनि नामभित्रको जति पनि यो नाम एड्रेस एज हाइटहरू छ नि हो, त्यसलाई चाहिँ के भनिँदो रहेछ, एट्रिब्युट्स भनिँदो भनिँदो रहेछ है। एट्रिब्युट्स भनेको जस्तै तपाईँहरूको यहाँनिर गएँ मैले, एउटा पी भयो, पी भनेको मेरो के भयो, एउटा ट्याग भयो। अब मैले एट्रिब्युट्स भनेको चाहिँ यहाँनिर गएर मैले एउटा क्लास है, अहिले याद नगर्नु, यो क्लास भनेको चाहिँ यो पीको एउटा एट्रिब्युट्स, एउटा प्रपर्टिज रहेछ, मान्छेको नाम एड्रेस फोन नम्बर भनेको जस्तै पीको के हुँदो रहेछ, एउटा क्लास हुँदो रहेछ, ठिक छ, अरू पनि हुन्छ तर अहिलेको लागि एट्रिब्युट्स के रहेछ भनेर मात्रै बुझ्नु। अनि यो यसको क्लासको भ्यालु हामी जे लेख्छौँ त्यसलाई कि सिङ्गल कोडमा लेख्नु पऱ्यो, सिङ्गल कोड है, कोड भन्छ यसलाई, इन्भर्टेड कमा भनिँदैन, इङ्ग्लिसमा इन्भर्टेड कमा भनिन्छ भने यसमा सिङ्गल कोड भनिन्छ, या दुईवटा मैले यस्तो गरेँ भने यसलाई डबल कोड, कुनै पनि भ्यालु दिँदाखेरि मैले कि सिङ्गल कोडमा लेख्नु पऱ्यो कि डबल कोडमा लेख्नु पऱ्यो, त्यो तपाईँको मर्जी, तर कोड चाहिँ कोटेमा लेख्नु पऱ्यो, र यहाँनिर मैले जे लेख्छु त्यो चाहिँ मेरो त्यो एट्रिब्युट्सको भ्यालु हो, ठिक छ। भनेपछि हामीले एट्रिब्युट्स पनि हेऱ्यौँ, अब एसटिएमएलको स्ट्रक्चर चाहिँ कस्तो हुँदो रहेछ त्यो कुराहरू हेर्यो, भनेपछि अब स्ट्रक्चर लेख्नुको लागि म भिएस कोडमा जान्छु, अनि जुन मेरो यो पेज छ, अब तपाईँले यहाँनिर हेर्नुभयो भने जुन यो सुरुको यो आइकन छ, यो भनेको फाइल हो, यो भनेको फोल्डर हो, ठिक छ, फाइल्स फोल्डर। अब मलाई एउटा फाइल बनाउनु छ, म फाइल बनाउनुको लागि म यहाँनिर क्लिक गर्छु, एउटा फाइल बन्यो, र यो फाइलको नाम जहिले पनि मेन पेजको नाम जहिले पनि के हुनु पऱ्यो, इन्डेक्स भनेर दिनु पऱ्यो, जे पाइ त्यही नाम दिएर हुँदैन, इन्डेक्स नै हुनु पऱ्यो, अनि डट लेख्नु पऱ्यो, अनि हामीले केमा काम गर्दैछौँ, एसटिएमएल लेख्नु पऱ्यो, यो चाहिँ हुनु नै पर्छ, ठिक छ, यसलाई भन्छ एक्सटेन्सन है। ल अब म अलिकति यहाँ कोडलाई पनि ठुलो बनाइदिन्छु, सबैले देख्नु देखिराख्नु भएको होला, यसलाई म अलिकति मेरोलाई लेख्ने एरिया बनाउँछु, र तपाईँले यहाँनिर गएर एक्सक्लामेसन साइन है, सिफ्ट र वान थिच्नुभयो भने यस्तो एक्सक्लामेसन साइन आउँछ, अनि इन्टर थिच्नुभयो भने एसटिएमएलको स्ट्रक्चर यहाँनिर बन्यो है, हामीलाई चाहिने भनेको स्ट्रक्चर यति हो, ठिक छ। अनि यहाँनिर जुन अघिको ब्र्याकेटभित्र देख्नुभएको छ यो के रहेछ त, कसले भन्नु सक्नु यो के रहेछ,
एउटा बडी ट्याग हो ट्याग अनि यो बडीको क्लोजिङ ट्याग हो, ठिक छ? हरेक क्लोजिङ कुराको ट्याग क्लोजिङ ट्याग हुन्छ है, बुझ्नुभयो नि? यो मेटा ट्याग हो। अब यसको ट्याग छ त, छ त? हामीले त अघि के क्लोजिङ, यसको टाइटलको क्लोज छ होइन, बडीको क्लोज छ, यो एचटिएमएलको क्लोज छ, यहाँ एचटिएमएल यहाँ सुरु भयो, यहाँ एन्ड छ। भनेपछि यो ल्याङ चाहिँ के रहेछ त? यो ल्याङ चाहिँ के रहेछ? एट्रिब्युट्स। अनि जुन इएनको भित्र के रहेछ त? त्यो एट्रिब्युट्सको भ्याल्यु। अब यो के हो त्यो सबै आउँछौँ है हामी। अब हेर्नु, एक्जाम्पल तपाईँलाई इन्टरभ्यूमा जानुभयो होइन, यो बेसिक कुरा छ होइन, कतिलाई अल्छी लाग्ला आउनेलाई, त्यो पनि सुन्नु है, त्यो इन्टरभ्यूमा काम लाग्छ। भोलि गएर तपाईँलाई वाट आर भोइड्स एलिमेन्ट, एलिमेन्ट भनेको त थाहा छ, जति पनि एचटिएमएलको ट्यागहरू छ त्यो सबै के हो त? एचटिएमएलको एलिमेन्ट्स। तर भोइड एलिमेन्ट्स भनेको के हो है? के रहेछ भोइड एलिमेन्ट्स भनेको के हो है? अब एलिमेन्ट्स भनेको त ट्याग हो जसमा कन्टेन्ट पनि हुन्छ। भोइड एलिमेन्ट भनेको चाहिँ के रहेछ त? एउटा यस्तो ट्याग हो जसको चाहिँ क्लोजिङ हुँदैन क्या, बुझ्नुभयो नि? जुन ट्यागको क्लोजिङ हुँदैन त्यसलाई के भन्दो रहेछ? भोइड एलिमेन्ट। जस्तै यो मेटाको ट्याग क्लोजिङ छ त, यो मेटाको क्लोजिङ छ छैन। अर्को मलाई के गरी इमेज राख्नु पऱ्यो भने हामी के गर्न सक्छौँ? आइएमजी लेख्छौँ यसरी, अनि यसलाई क्लोज गर्छौँ, यो मेरो भोइड एलिमेन्ट हो, यसको क्लोजिङ हुँदैन, ठिक छ? यो ट्यागको त्यस्तो एलिमेन्ट्सलाई, त्यस्तो ट्यागलाई के भनिदिँदो रहेछ? भोइड एलिमेन्ट्स भनिदिँदो रहेछ, बुझ्ने है? इन्टरभ्यूमा सोध्न सक्छ यस्तो कुराहरू। ल, अब नर्मली हाम्रो एचटिएमएलको फर्मेट यस्तो हुँदो रहेछ, ठिक छ? एचटिएमएलको म यसलाई अहिले काटिदिन्छु, यसलाई म काटिदिन्छु। नर्मली यस्तो गर्नु है, म हेर्नु है त। नर्मली हामी के गर्छौँ भन्दाखेरि, यसलाई म यस्तो गरेँ, नर्मली मेरो यहाँनिर यो हेडको क्लोजिङ कहाँ यसरी क्लोजिङ चाहिँ गर्नु पऱ्यो है। नर्मली कुनै पनि एचटिएमएलको यो भनेको टाउको हो, यो भनेको उसको बडी है। अनि वेबसाइट्स खोल्दाखेरि हामी जति पनि आँखाले देख्छौँ नि, त्यो सबै कहाँनिर लेखेको हुन्छ? बडीभित्र लेखेको हुन्छ। हेडमा लेखेको कुरा त्यहाँनिर देखिँदैन वेबसाइट्समा। जति पनि वेबसाइट्समा हामी भिजुअली आँखाले देख्छौँ, त्यो सबै कहाँ लेखेको हुन्छ? बडीमा लेखेको हुन्छ। अब तपाईँहरूले एचटिएमएलमा देखिने, नर्मली देखिने कुराहरू के हो त? फोटो होइन, एउटा हेडिङ, एउटा प्याराग्राफ, अर्को के हुनसक्छ त होइन, लिस्टहरू देख्न सक्नुहुन्छ। अनि अर्को यो लिस्ट भनेको यो त इमेज त हो नि होइन, नर्मली देख्ने भनेको यस्तो हो। अनि एउटा टेबलहरू देख्न सक्नुहुन्छ। नर्मली हेर्नु त कुनै पनि वेबसाइट्समा हामीले देख्ने कुरा भनेको यति यस्तै यति नै हो, कुनै पनि वेबसाइट खोल्ने त हो कि होइन है। ल, अब हरेक ट्यागलाई चाहिँ हामीले कसरी लेख्नु पऱ्यो भन्दाखेरि हेर्नु है त, जस्तै तपाईँहरूले के गर्नु भन्दाखेरि, जस्तै मेरो यो एउटा हेडिङ भयो है। अब यो वेबसाइट्सलाई मलाई रन गराउनु पऱ्यो भने म के गर्छु? यहाँनिर राइट क्लिक गर्छु अनि मेरो ओपन विथ लाइभ सर्भर गर्छु यो। अब तपाईँहरूकोमा यो अप्सन छैन, यो अप्सन्स आउँदैन। यो अप्सन्स राख्नुको लागि तपाईँहरूले एक्सटेन्सनमा जाने अनि त्यहाँनिर लाइभ सर्भर भनेर खोज्ने, यसरी लाइभ सर्भर भनेर खोज्ने है। मैले अलिकति ठुलो बनाएको छु। अनि तपाईँहरूको इन्स्टल छैन भने यसरी इन्स्टल भनेर आउँछ, मेरोमा इन्स्टल छ त्यही भएर यस्तो आयो। इन्स्टल छैन भने इन्स्टल गर्नु, तपाईँहरूकोमा पनि त्यहाँदेखि यसलाई राइट क्लिक गर्ने अनि तपाईँहरूकोमा यस्तो आउँछ। अनि मैले यसलाई क्लिक गरेँ भने अब मेरो के हुन्छ? यो खुल्यो लाइभ सर्भर, मेरो वेबसाइट चाहिँ यहाँनिर खुल्यो, ठिक छ? अनि मेरो जुन यो सेतो पार्ट देखिरहेको छु, यो सेतो कन्टेन्ट, यो मेरो के हो त? वेबसाइट्सको कुन पार्ट हो? कुन पार्ट हो यो सेतो? बडी है त, बडी भनेको यहाँ। अब मलाई यो बडीभित्र मलाई के लेख्नु छ भन्दाखेरि, एउटा हेडिङ लेख्नु छ, हेडलाइन। भनेपछि पहिलो चिज हामी हेडिङको बारेमा पढौँ है त। अनि अर्को कुरा के छ भन्दाखेरि, एचटिएमएलमा यो यस्तो यस्तो होइन, यस्तोलाई के भनिन्छ? कमेन्ट्स भनिन्छ, कमेन्ट्स भनिन्छ। यो कमेन्ट्स भनेको चाहिँ तपाईँले जे पाए त्यही लेखेर हुँदैन है त, कन्ट्रोल र सी थिच्ने, कन्ट्रोल अनि सी थिच्ने, नत्र सी लेखेर इन्टर थिच्दिने भइहाल्छ है, सर्टकट सी लेख्ने अनि एकछिन छोडिदिने, यस्तो हिन्ट्स दिन्छ, इन्टर थिच्नु भयो भने यो कमेन्ट्स भइहाल्यो। यो चाहिँ तपाईँको वेबसाइटमा यो देखाउँदैन, यो चाहिँ हामीले बुझ्नुको लागि, ठिक छ? एउटा कमेन्ट्स भयो। अब यो हेडिङमा तपाईँहरूको हाम्रो कतिवटा हेडिङ हुँदो रहेछ? ज
जम्मा छवटा हुन्छ, वेबसाइट्समा जम्मा छवटा हेडिङ हुन्छ, हेडिङको ट्याग होइन, यो भनेको हेडिङ टु ट्याग ट्याग। तपाईँको स्क्रिन देखिरहेको छैन सर, मेरो आएको छैन र हजुर तपाईँको त्यो भिएस कोडमा गएर अड्किरहेको छ, केही रेस्पोन्सै देखाइरहेको छैन, सबैकोमा त्यस्तै भइरहेको छ सर, देखेको छैन, एकपल्ट तपाईँको त्यो फेरि अफ गरेर उयो गर्नु न ल, रेकर्डिङ भइरहेको छ, रेकर्डिङमा आउँछ ल, आज त्यस्तो मैले केही देखाएको छुइनँ, एकदम बेसी कुराहरू मात्रै देखाएको होइन, जो एकदम बिगिनर्स हुनुहुन्छ, जस्तै हेर्नु है त, मलाई एउटा हेडिङ ट्याग चाहियो है, मैले अलिकति ठुलो बनाइदिएँ, हेडिङ ट्याग लेख्नुको लागि मैले एच वान लेख्नु पऱ्यो यसरी, अनि यसलाई क्लोज गर्नु पऱ्यो, र म यसरी चाहिँ लेख्दिनँ, म कसरी लेख्छु, सिधा एच वान लेख्छु अनि इन्टर थिच्छु है, नर्मली यसरी क्लोजिङ ब्रेकेट गर्नु पर्दैन, भिएस कोडमा लेख्दा एच वान लेख्ने, इन्टर थिच्ने, अनि म यसलाई के गरिदिन्छु, हेडिङ वान यो कन्टेन्ट लेखिदिन्छु। अब यसलाई मैले सेभ गर्ने साथ मैले केही गर्नु पर्दैन, मैले आउटपुट हेरेँ भने यहाँनिर एउटा हेडिङ वान भनेर आयो, पहिलो चिज ठिक छ। अब मलाई हेडिङ टू चाहियो भने, हेडिङ टू भनेको चाहिँ सब हेडिङ, भनेपछि एच टू गरेर मैले इन्टर थिचेँ भने म यहाँनिर हेडिङ टू, अब हेडिङ टू नै लेख्नुपर्छ भने चाहिँ होइन, मैले सेभ गर्ने साथ तपाईँहरूको यहाँ आउटपुटमा हाम्रो के आयो, हेडिङ टू भनेको चाहिँ के रहेछ त, अलिकति सानो आयो ठिक छ, हेडिङ वानभन्दा अलिकति सानो आयो। अब यसरी नै हाम्रो टोटल कतिवटा हेडिङ छ, एच सिक्सवटा हेडिङ छ, छवटा, भनेपछि एच वान भनेको सबभन्दा ठुलो, एच सिक्स भनेको सबभन्दा सानो हेडिङ, ठिक छ, यति बुझ्नुभयो सबैले, बुझ्नुभयो, अब जम्मा, अब जम्मा एच सिक्सवटा हेडिङ छ है त, मैले एच टू एच थ्री एच फोर एच फाइभ अनि एच सिक्समा हेडिङ मैले सिक्स लेखेँ भने यो चाहिँ हाम्रो सबभन्दा सानो हेडिङ यहाँनिर देख्नुहुन्छ, सानो यहाँनिर ठिक छ। अब नर्मली हाम्रो के हुन्छ भन्दाखेरि, हेडिङ भनेको ठुलो र सानो देखाउनुको लागि युज गर्ने होइन, बुझ्नुभयो, यो पनि याद गर्नु है त, हेडिङ भनेको झुक्किएर पनि हामीले ठुलो सानो युज गर्नुको लागि युज गर्ने होइन, हेडिङ भनेको प्रायोरिटीको लागि, जस्तै एच वान भनेको, जस्तै हामीले वेबसाइट्स त बनाउँछौँ ठिक छ, हामीले वेबसाइट्स बनाउँछौँ, क्लाइन्ट्सको वेबसाइट्स बनाउँछौँ, जस्तै मैले कोड आइटीको वेबसाइट्स बनाएँ या तपाईँले आफ्नो वेबसाइट्स बनाउनु भयो, वेबसाइट्सलाई तपाईँले होस्ट पनि गर्नुभयो, इन्टरनेटमा पनि राख्नुभयो, कि तपाईँको वेबसाइट सबैलाई थाहा हुन्छ त, सोच्नु त, जस्तै कोड आइटी डट कम डट एनपी मैले बनाएँ, इन्टरनेटमा पनि मैले राखेँ, अब सबै संसारको मान्छेलाई कोड आइटीको वेबसाइट थाहा हुन्छ त, उसलाई त कोड आइटी भन्ने टर्म्स पनि थाहा हुँदैन नि, भनेपछि त्यो वेबसाइटको नाम त परै जाओस् है, भनेपछि अब त्यो नाम चाहिँ कसरी थाहा दिने त मान्छेलाई, अब यसको लागि डिजिटल मार्केटिङहरूको कुरा आउँछ, एसईओ सर्च इन्जिनको कुराहरू आउँछ है, अब त्यसको लागि चाहिँ हामीले चाहिँ कोडहरू चाहिँ लेख्नु पऱ्यो, अब है त्यस्तो कुराहरू भन्नु खोजेको, सर्च इन्जिनलाई गुगलले फाइन्ड गर्नुको लागि तपाईँको मेन हेडिङ हो भने जहिले पनि मेन हेडिङ लेख्ने, अब यो हेडिङ के लेख्यो, एच वान एच टू एच थ्री तपाईँ झुकिनु भयो भने, जस्तै मैले एउटा एच वान लेखेँ होइन, आज बालेन साद्वारा होइन के भत्कायो त, धरारा भत्काए ठिक छ, आज बालेन साद्वारा धरारा भत्कायो ठिक छ, भने यो मेन हेडलाइन भयो। अब यसको बारेमा मलाई एउटा के प्याराग्राफ लेख्नु पऱ्यो भने पी ट्याग युज गरिदिने होइन, पी लेख्ने इन्टर थिच्ने, अनि म यहाँ फेरि इन्टर थिच्छु, अनि मलाई अहिले त मसँग कन्टेन्ट छैन, अब जे पाइ त्यही कन्टेन्ट लेख्नु पऱ्यो, बस लोरेम लेख्ने यसरी एलओआरएम, अनि मलाई कतिवटा वर्ड चाहियो, मलाई 50 वर्ड चाहियो यसरी, अनि इन्टर थिच्ने, मलाई 50 वर्ड आयो, अनि कन्ट्रोल र जेड थिच्नु भयो भने यसरी ब्रेकडाउन गरिदिन्छ ठिक छ। अब मलाई अर्को प्याराग्राफ चाहियो भने म फेरि यहाँनिर यसरी इन्टर थिचेर हुँदैन, मैले फेरि अर्को प्याराग्राफको लागि अर्को पी ट्याग युज गर्नु पऱ्यो, फेरि मलाई लोरेम, अब मलाई 100 वर्ड चाहियो, म 100 लेख्छु यसरी, अनि फेरि इन्टर थिच्छु, फेरि सेभ गर्दै, अब मेरो 100 अर्को प्याराग्राफ बन्यो, 100 वर्ड भनेको प्याराग्राफ बन्यो, भनेपछि मसँग एउटा हेडिङ छ, त्यसको बारेमा यहाँ प्याराग्राफ छ, अहिले चाहिँ मैले डमी टेक्स्ट छ है त यो ठिक छ। अब यसलाई मैले मेरो वेबसाइट्समा हेऱ्यो भने यो चाहिँ मेरो यस्तो देखियो, अब सिम्पल छ, एउटा हेडिङ एउटा प्याराग्राफ होइन। अब मलाई यसको सब हेडिङ चाहियो क्या है, सब हेडिङलाई हामी के गर्छौँ, एस टू युज गर्छौँ होइन, 84 को मन्त्री
वन लाख ला ठिक छ, एउटा सब हेडिङ भयो भनेपछि यो चाहिँ यसकै तल आयो अलिकति, त्योभन्दा सानो आयो। अब यो ठुलो र सानोतिर हेडिङलाई युज गर्ने होइन, भनेपछि हाम्रो गुगलमा हामीले वेबसाइट्स राखिसकेपछि फर्स्ट प्रायोरिटी कसलाई दिँदो रहेछ, H1लाई, अनि सेकेन्ड प्रायोरिटी भनेको चाहिँ H2लाई, थर्ड प्रायोरिटी भनेको H3लाई, फोर्थ प्रायोरिटी H4लाई, त्यहाँदेखि 5 H6लाई सबभन्दा थोरै प्रायोरिटी दिन्छ। बुझ्नु भयो नि भन्नु खोजेको, जहिले पनि मेन हेडिङलाई जहिले पनि वानमा लेख्नु, त्यसलाई ठुलो सानो बनाउने काम त सिएसएसले गर्छ, H6लाई घट्छ त्यो पनि बनाउन सकिन्छ। बुझ्नु भयो नि यति। अब मलाई यसको बिचमा मलाई फोटो राख्नु पऱ्यो नि त, नर्मली हामीले देख्ने वेबसाइट्समा यस्तै नै हो क्या, मलाई यसको भित्र मलाई एउटा बालेन्साको फोटो चाहियो, म यहाँनिर गएँ, फोटो राख्नुको लागि मलाई एउटा इमेज चाहियो आइएमजी भनेर याद गर्ने ठिक छ, अनि इन्टर थिचौँ भने एउटा इमेज ट्याग चाहियो, भनेपछि इमेज ट्याग चाहिँ कस्तो खालको ट्याग रहेछ, यसलाई कुन चाहिँ ट्याग भनिदो रहेछ, कस्तो ट्याग, वाइट एलिमेन्ट्स, वाइट एलिमेन्ट, वाइट एलिमेन्ट्स किन भन्दाखेरि, अब कसैले इन्टरभ्यूमा सोध्यो भने होइन वाइट किन, वाइट एलिमेन्ट्स भनेको के हो भन्दाखेरि, वाइट एलिमेन्ट्स भनेको यस्तो ट्याग हो जसको चाहिँ क्लोजिङ हुँदैन, त्यसलाई वाइट एलिमेन्ट्स भनिन्छ ठिक छ। अब यो सोर्स भनेको के हो, एट्रिब्युट्स, भनेपछि यो इमेज चाहिँ कहाँदेखि आउँछ भनेर यसले सोर्स माग्दैछ। अब इमेजको लागि म के गर्छु, एउटा गुगलमा जान्छु, बालेन शाह भनेर मैले यहाँ खोजेँ है, पछि त हाम्रो यो सबै डेटाबेसदेखि आउँछ, म बालेन शाहको इमेजेस भन्ने सेक्सन्समा गएँ, यहाँनिर होला है, यहाँनिर मैले फोटो सेक्सन्समा गएँ, फोटो सेक्सन्समा गएर बालेन शाहको यहाँ फोटो छ ठिक छ, अनि यसलाई राइट क्लिक गरेँ होइन त, राइट क्लिक गरेँ अनि इमेजको एड्रेसलाई कपी, इमेज एड्रेसलाई कपी गरेँ सिधै त्यो इन्टरनेटको एड्रेसलाई, अनि मेरो कोडमा लगेर सिधा त्यो एड्रेसलाई यो डबल कोडभित्र म यहाँनिर पेस्ट हानिदिन्छु ठिक छ, अनि सेभ गरिदिन्छु। सेभ गरिसकेपछि अब बालेन शाहको फोटो मेरो वेबसाइटमा आउनु पऱ्यो, यहाँ आयो, सिम्पल छ ठिक छ। अब बाँकी रह्यो हाम्रो के, यो ट्याग, अन्त यो लामो लिङ्क भइदियो है, यत्रो लामो लिङ्क भइदियो, अब बाँकी रह्यो यो अल्ट, कति मान्छेले यो अल्ट यत्तिकै खालि छोडिदिन्छ, अल्ट भनेको अल्टरनेटिभ, यसलाई कहिले पनि खालि छोड्नु भएन है, यो भनेको म कसको फोटो हो त, बालेन डट जेपिजी भनेर लेख्दै, यो चाहिँ के हो भन्दाखेरि है, केही कारणले हेर्नु है त, मैले केही कारणले मैले यो इमेजलाई मैले यहाँदेखि कट गरिदिएँ है, अब अहिले त हाम्रो त्यस्तो केही प्रब्लम परेको छैन, यो ब्यालेन्स आइरहेको छ, तर सपोज एक्जाम्पलको लागि मैले यो जीलाई हटाइदिएँ, अब यहाँ फोटो आयो त है, त्यो हटाएपछि यहाँनिर फोटो हेर्छु नि, म एउटा एउटा केही यो बीलाई हटाइदिन्छु ल, यो बीलाई हटाइदिएँ सर, केही नै देखिएन सर, धेरै मेरो भयो, आएको छैन र हजुरको फोटो मात्रै आएछ, डिस्प्ले केही आएन, हो ल एकैछिन, सबैकोमा त्यस्तै भइरहेको छ र, अब पनि आएन भने चाहिँ त्यो नेटकै प्रब्लम है, नेटकै हो, एकपल्ट सुन्नु न, सुन्नु होइन, अनि म त्यो सुन्नु ल, अब यहाँनिर हेर्नु त, बालेन शाहको फोटो गाइब भयो ठिक छ, अब मान्छेले यहाँनिर के देखिरहेको छ भन्दाखेरि, मान्छेलाई थाहा पनि छैन क्या बालेन शाहको फोटो छ भनेर है, अब मान्छेलाई थाहा नपाएपछि गुगलले कसरी थाहा पाउँछ, भनेपछि जहिले यो अल्टमा, यो अल्टमा हामीले जे हो बालेन डट जेपिजी भनेको फोटो होइन बालेन शाह, अब के हुन्छ त, यहाँ फोटो नआए पनि यसले के रहेछ, मान्छेले के बुझ्यो, ए बालेन्सको फोटो रहेछ भनेर बुझ्यो क्या, चाहिँ अल्टरनेटिभ है, तपाईँ म्युट गरिदिनु ल, बालेन होइन बालेन डट जेपिजी भनेको यहाँ बालेनको फोटो रहेछ, केही कारणले यो नखुलेको रहेछ भनेर बुझ्यो है, बुझ्नुभयो नि, मैले यो बी राख्दै, अब मैले यहाँनिर बालेन डट जेपिजी राखेँ, अब मेरो यो इमेजलाई मैले सच्याइदिएँ, अब इमेज आएको बेला चाहिँ इमेज आउँछ, केही गरी इमेज लोड भएन भने चाहिँ अल्टरनेटिभ त्यो इमेजको ठाउँमा त्यो नाम देखाउने भयो क्या, बुझ्नुभयो है, यति ठिक छ ल। अब अर्को कुरा के आयो भन्दाखेरि, नर्मली हामीलाई काम लाग्ने चिजहरू है त, हेडिङ ट्याग, इमेज ट्याग, प्याराग्राफ ट्याग, मोस्टली युज हुने भनेको
ठिक छ, कमेन्ट्स हामीले हेऱ्यौँ, हेडिङ हेऱ्यौँ, प्याराग्राफ हेऱ्यौँ। अब यतिसम्म लेभल जिरोको काम बुझ्नुभयो नि है सबैले? लेभल जिरोसम्म कसैलाई प्रब्लम छ? एकदम जिरो लेभलको कुराहरू यो छैन सर, सबैले बुझ्नुभयो है? त अब लेभल वानमा जाउँ है त। अब लेभल वानमा हुन त यो इमेजेसहरू हामी लेभल वानमा थियो, हामीले यता जिरोमै पढ्थ्यौँ। अब आयो हजुर, के थियो के थियो? वरुण राई, ल क्वेसन छ भने सोध्नु ल। ल हेर्नु है त, अब हामी यहाँ लेभल वानमा आयौँ है त। लेभल वानमा हाम्रो के छ भन्दाखेरि लिङ्क्स, इमेज हामीले हेऱ्यौँ, फेब आइकन्स भनेको के हो, पेज टाइटल, टेबल्स अनि लिस्ट, हामी यति कुराहरू चाहिँ होइन। यो अब लेभल जिरोभन्दा अलिकति हाई क्या अब यो कुराहरू। अब सुरुमा लिङ्क्स हेरौँ है त। लिङ्क्स भनेको के हो भन्दाखेरि है, यहाँ लिङ्क्स भनेको के हो भन्दाखेरि, जस्तै कुनै पनि पत्रिका लेख्दाखेरि, जस्तै मेरो यो एउटा आर्टिकल भयो, म यहाँनिर गएर म ए ट्याग लेख्छु, ए ट्याग भनेको लिङ्क्स हो, म इन्टर थिच्छु। अब यहाँनिर गएर मैले गुगल भनेर लेखेँ सर, ठिक छ, गुगल भनेर खोलेँ मैले लिङ्कमा। अब यो ए भनेको त ट्याग भइहाल्यो, एच रेफ भनेको हाम्रो के भयो, एट्रिब्युट्स, यहाँको भ्यालु भइहाल्यो, यो त्यसको कन्टेन्ट भइहाल्यो, ठिक छ है। अब मैले यहाँ यति लेखेर मैले आउटपुट हेरेँ भने यहाँ तल हेर्नु त, गुगल यस्तो आयो, अनि माउ हात लग्यो भने, यसरी माउस लग्यो भने हातको साइन पनि आउँछ, भनेपछि म यसलाई क्लिक पनि गर्न सक्छु यसरी। अब मलाई के चाहियो भन्दाखेरि, यो गुगल क्लिक गर्दाखेरि मलाई साँच्चीको गुगल डट कम खुलेस क्या, भनेपछि अब म के गर्छु, यहाँनिर गएर गुगलको लिङ्कलाई हालिदिन्छु। गुगलको लिङ्कलाई हाल्नुको लागि म यहाँनिर गुगल भनेर खोलेँ यसरी, अनि यो लिङ्कलाई कपी गर्छु यसरी, यो लिङ्कलाई कपी गरेँ है, अनि यहाँ लगेर त्यो लिङ्कलाई पेस्ट हालिदिन्छु, म्युट गरिदिनु ल कसको, ठिक छ। अब यति भइसकेपछि चाहिँ अब मैले यो गुगलमा क्लिक गरेँ भने चाहिँ यसले के खुल्छ, गुगल डट कम खुल्छ। अब हेर्नु है त, यहाँनिर गएँ, राम्ररी हेर्नु है सबैले, म मेरो वेबसाइटमा छु है। अब मैले यहाँनिर गएर मैले क्लिक गरेँ भने यो घुम्दैछ, अब यो कहाँ भयो, गुगल डट कम खुल्यो। अब यहाँनिर एउटा प्रब्लम छ, के प्रब्लम छ, कसले भन्न सक्नुहुन्छ के चाहिँ प्रब्लम भयो त यहाँ? भन्नुको चाहिँको, हामीले त यसो त्यसो जस्ट बल्ल तल्ल होइन एडभर्टाइज गरेर मान्छेलाई हाम्रो वेबसाइट्समा ल्याएको थियौँ, तर उसले यो लिङ्क क्लिक गर्दाखेरि हाम्रो वेबसाइट्सलाई ओभरल्याप गरेर गुगल खुल्यो। अब यो हुनु भएन, अब गुगल चाहिँ मेरो यो यहाँ नभएर मेरो अर्को ट्याबमा चाहिँ खुल्नु पऱ्यो क्या, अब यसमै ओभरल्याप नभएर यहाँनिर चाहिँ खुल्नु पऱ्यो है, यहाँनिर चाहिँ गुगल खुल्नु पऱ्यो। अब त्यो कसरी गर्ने त भनेको चाहिँ, अब म के गर्छु, यो ए ट्यागको अर्को एट्रिब्युट्स युज गर्छु। अब यस्तो एट्रिब्युट्स धेरै छ, म एउटा टार्गेट भन्ने एट्रिब्युट्स युज गर्छु, अनि त्यसमा अन्डरस्कोर ब्ल्याङ्क हालिदिन्छु यसरी भ्यालु। बस यति लेखिसकेपछि अब मैले यहाँनिर गुगल मेरो यहाँ छ, अब कसैले यहाँनिर क्लिक गर्यो भने अब गुगल मेरो अर्को ट्याबमा खुल्ने भयो, हाम्रो वेबसाइट जस्ताको त्यस्तै छ, सिम्पल छ, बुझ्नुभयो है। अब जस्तै एक्जाम्पलको लागि, मलाई यहाँ थित्दाखेरि मलाई के चाहियो भन्दाखेरि फोन पनि जानु पऱ्यो है, मलाई यहाँ थित्दाखेरि फोन जानु पऱ्यो या इमेल जानु पऱ्यो। ल फोन जानु पऱ्यो भने म के गर्न सक्छु भन्दाखेरि, ए लेखेँ है, यहाँनिर हेर्नु त, कलम ब्ल्याङ्क लिङ्क मेल, टेलिफोनको लागि टेल छ, देख्नुभयो, ए कलम टेल, अनि मैले यहाँनिर क्लिक गरेँ भने एच रेप टेल आउँछ प्लस प्लस, अनि तपाईँको फोन नम्बर, जस्तै मेरो अफिसको फोन नम्बर राखेँ 025 होइन 025 575 1 63 भनेर, अनि म यहाँनिर कल अस भनेर होइन मैले यहाँनिर यस्तो गरेँ, अनि यहाँनिर मेरो 025 575 1 63 मैले यहाँनिर फोन लेखेँ है, यो चाहिँ देखाउने द्याट स्क्रिनमा देख्ने, तर एक्चुअलमा काम गर्ने चाहिँ यसले गर्छ। अब मैले यहाँनिर हेर्नु त, मेरो आयो कल अस यति, मैले यहाँनिर क्लिक गरेँ भने मेरो यहाँनिर ओपन फेस टाइम छ, अब उता आइफोनमा कनेक्ट भएर सिधा त्यहीँदेखि फोन, यहाँको फोन नम्बर फोनमा सिधा पास गर्न सकिन्छ क्या, अब को कोले यो हेरेर टाइप गरिराख्नु जरुरी छैन क्या, यहाँ क्लिक गर्ने साथ सिधा मोबाइलदेखि कल गर्न सकिन्छ। एकपल्ट तपाईँहरू ट्राई गर्नु है त यो कुराहरू, तर तपाईँको ल्यापटपको त्यो ब्राउजर्स र उयो चाहिँ एउटै इमेलमा कनेक्ट भएको हुनु पऱ्यो है। इमेलको लागि सेम थिङ, ए लेख्ने भनेपछि के गर्ने त, मेलमा जाने यसरी, अब कोड आइडीको इमेल info@codeit.com.np छ होइन, यहाँनिर मैले जस्तै इमेल अस भनेर लेखेँ, ठिक छ,
अब मैले यहाँनिर गएर इमेल लास्टमा मैले क्लिक गरेँ भने सिधा यसले के गर्छ, यसले इमेल एकाउन्ट खोलिदिन्छ। ठिक छ, यहाँनिर अलिकति खोल्दैछ, लोड हुँदैछ। सिधा यहाँनिर गएर इमेल खोलेर यसले सिधै टु इन्फो डट कोड आइडी डट कम डट एनपी बाँकी तपाईँको सब्जेक्टहरू लेखेर सिधा इमेल पठाउनु सक्नुभयो है, केही गरिराख्नु पर्दैन। सिधा यहीँदेखि हामीले यो चिजहरूलाई गर्नु सक्यो यसरी। नत्र मान्छेले त्यो इमेल हेर्दै टाइप गर्ने त झन्झट हुन्छ नि त है, डाइरेक्ट यसरी हामीले काम गर्न सक्यो। ठिक छ, ल अब अर्को के छ, इमेजेस बुझ्नुभयो, लिङ्क बुझ्नुभयो। अब फेब आइकन्स के हो त, फेब आइकन्स भनेको के हो है, कसैलाई थाहा छ फेब आइकन्स भनेको के हो? थाहा छ ल है, थाहा नहुनेहरू हेर्नु है त। जस्तै मैले यो वेबसाइट खोलेँ, माथि वेबसाइट खोल्दाखेरि, कुनै पनि वेबसाइट खोल्दाखेरि माथि यो देखाउँछ नि, यो लोगो, यो लोगो हो, यो लोगोलाई के भनिन्छ, फेब आइकन्स भनिन्छ है त। जस्तै तपाईँले यहाँनिर गुगल खोल्नुभयो भने गुगलको लोगो आउँछ है। ठिक छ, कोड आइटी खोल्नुभयो भने कोड आइटीको लोगो आउँछ, इसेवा खोल्नुभयो भने होइन अब इसेवाको लोगो आउँछ, यहाँनिर जुन साइट्स खोल्नुभयो त्यो साइट्सको लोगो यहाँ आउँछ है त्यही। त्यसरी जस्तै मैले यो इसेवा खोलेँ, इसेवाको यहाँनिर जुन यो लोगो आउँछ त्यसलाई के भनिरहेछ, फेब आइकन्स। र फेब आइकन्स राख्नुको लागि एकदम इसेवाको लोगो आयो यहाँ, यसलाई भन्छ फेब आइकन्स। फेब आइकन्स राख्नुको लागि एकदम सजिलो छ है, तपाईँको फेब आइकन्स जेनेरेटर भन्ने पनि छ, फेब आइकन जेनेरेटर भन्ने छ यहाँनिर। अनि तपाईँले फेब आइकनमा आइकन लेखेर उयो गर्नुभयो भने सिधै भइहाल्छ। र फेब आइकनतिर अहिले नजाउँ है त, पछि हामी लास्टमा गर्छौँ यो सिम्पल, अहिले के रहेछ भनेर मात्रै बुझ्नु। अनि पेजको टाइटल, पेजको टाइटल भनेको के हो भन्दाखेरि, जस्तै यहाँनिर के आइरहेको छ, यहाँ त जे पाइ त्यही आएको छ नि त हो। यहाँनिर जस्तै मैले गुगल गर्दाखेरि यहाँनिर त गुगल भनेर आउँछ होइन, हाम्रोमा त जे पाइ त्यही आएको छ। भनेपछि अब यहाँनिर चाहिँ कोड आइटी भनेर आउनु पऱ्यो, अनि चाहिँ अब त्यो टाइटलहरू चाहिँ हामीले जहिले पनि कहाँ राख्नु पऱ्यो, हेडिङमा। पेजको म टाइटल दिन्छु यसरी, टाइटल लेख्ने, इन्टर थिच्ने, यहाँ मैले कोड आइटी भनेर लेखेर मैले सेभ गर्ने साथ अब हाम्रो यसको ठाउँमा कोड आइटी भनेर आएँ। ठिक छ, टाइटल यो भनेको फेब आइकन, यो भनेको मेरो टाइटल है। त्यहाँदेखि अब आयो टेबल्स। ठिक छ, टेबल भनेको के हो त पेजमा है, टेबल नर्मली सबैलाई थाहा छ नि होइन है, वर्ड एक्सेल्समा पनि तपाईँहरूले हेर्नुभएको होला। टेबल भनेको हाम्रो के छ है त, सिम्पल छ है, टेबल एकदम सिम्पल छ होइन, कतिलाई अब कम्प्लिकेटेड लाग्ला टेबल, तर एकदमै सिम्पल छ। टेबल भनेको यस्तो है, यो त यो चिज त सबैले देखेको होला टेबल होइन। यहाँनिर हाम्रो के हुन्छ, सपोज मलाई यस्तो खालको टेबल चाहियो। ठिक छ, यो यो एउटा टेबल भयो, मलाई यहाँनिर एउटा सिरियल नम्बर चाहियो है। अब यो अलिकति तलमाथि भइरहेको होला, त्यसलाई इग्नोर गरिदिनु। अनि यसमा मलाई पर्टिकुलर, अनि यसमा मलाई एमाउन्ट चाहियो, यो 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 कोटामा है त, यो कोटामा, यो यो कोटामा चाहिँ मलाई यस्तो चाहियो। अब मलाई यस्तो बनाउनु छ भने के गर्ने, सुरुमा त मैले यो बाहिरको कुरा बनाउनु पऱ्यो, यो बाहिर, त्यो बाहिरको लागि बनाउनुको लागि सिम्पली तपाईँहरू के गर्नु भन्दाखेरि टेबल लेखिदिनु सकिएको होइन, म यहाँनिर तल लेख्छु है। अनि तपाईँले यो बढीभन्दा बाहिर चाहिँ लेख्नु पाउनु भएन। ठिक छ, म यसको तल गएँ, म एउटा टेबल लेख्छु, हाम्रो एउटा टेबल बन्यो, तर यो टेबल अहिले देखिँदैन है, आउटपुटमा यो चिज देखिँदैन। ठिक छ, यसलाई म लाइभ सर्भरमा खोलेँ, ल टेबल यहाँनिर तल एउटा टेबल बन्यो। अब मलाई टेबलको के चाहियो, मलाई एउटा टेबलको रो चाहियो, यो त एउटा रो हो नि त टेबलको, हो कि न। टेबलको रो ल्याउनुको लागि म के गर्छु भन्दाखेरि, सर्टकट छ टिआर, टिआर भनेको टेबलको रो। ठिक छ, अब टेबलको रो पनि बन्यो भनेपछि यो लाइन बन्यो। अब यहाँनिर यो लाइन लेख्नुको लागि यो त टेबलको हेडिङ हो, यो पनि अर्को टेबलको हेडिङ, यो पनि टेबलको हेडिङ हो। भनेपछि हामीलाई कतिवटा टेबलको हेडिङ चाहियो, कतिवटा चाहियो, तिनवटा। टिएच लेख्ने होइन एउटा हेडिङ, टिएच लेख्ने अर्को हेडिङ, टिएच लेख्ने अर्को हेडिङ। तर म सर्टकटमा के गर्छु भन्दाखेरि टिएच लेख्छु अनि इन्टु भनेको एस्ट्रिक, मलाई कतिवटा चाहियो, तिनवटा चाहियो, इन्टु तिन गरिदिन्छु, इन्टर थिचिदिन्छु, तिनवटा हेडिङ। पहिलो हेडिङमा सिरियल नम्बर, सेकेन्डमा पर्टिकुलर,
अनि लास्टमा एमाउन्ट बस यसलाई सेभ गरेँ सेभ गरेर यहाँ तल हेर्नुभयो भने अब यो देखेँ सिरियल नम्बर पर्टिकुलर एमाउन्ट अब यहाँनिर बोर्डर देख्नु भएको छैन भने चाहिँ टेबलमा गएर तपाईँहरूले बोर्डर भन्ने प्रपर्टिज दिनुभयो भने बोर्डर वान गरिदिनुभयो भने टेबलको बोर्डर देख्नुहुन्छ यसरी है तर यस्तो बोर्डरहरू एचटिएमएलमा नदिने है यस्तो बोर्डरहरू एचटिएमएलमा नदिने एचटिएमएलमा हामी सबै सिएसएसदेखि काम गर्छौँ ठिक छ र अब यसमै अब मलाई अर्को रो चाहियो होइन त मलाई अर्को रो चाहियो अनि मैले अर्को रोको लागि मलाई यो टेबल रो यो एउटा रोको काम सक्यो म यसलाई मिनिमाइज गर्छु यो रोको तल अर्को रो बनाएँ अब यो रोभित्र मलाई तिनवटा डेटा चाहियो टेबलको डेटा यो चाहिँ हेडिङ भयो अब मलाई टेबलको डेटा भनेको के रहेछ सर्टकटमा टिडी भनेको टेबलको डेटा कतिवटा चाहियो तिनवटा चाहियो इन्टु तिन गरिदिन्छु यो एक नम्बर अनि यो यो यसको भ्यालु सिरियल नम्बरको पर्टिकुलरमा जस्तै मैले एडमिसन लेखेँ कतिको एडमिसन्स भयो 1000 सेभ गरेँ अब मैले आउटपुट हेरेँ भने यस्तो देखेँ अब मलाई फेरि अर्को डेटा चाहियो भने चाहिँ अब फेरि के गर्छु यो रोको तल गएँ टिआर गरेँ टेबल रो फेरि मलाई अर्को डेटा चाहियो इन्टु तिन फेरि यसमा दुई नम्बर लेखिदिन्छु यसमा फेरि मेरो एडमिसन अनि यसमा फेरि 1000 भनेपछि अब मेरो आउटपुट कस्तो भयो यस्तो भयो ठिक छ एकैछिन ल बुझ्दै हुनुहुन्छ नि है र अनि मलाई लास्टमा चाहिँ मलाई के चाहियो भन्दाखेरि लास्टमा चाहिँ मलाई के चाहियो भन्दाखेरि यस्तो चाहियो यस्तो चाहियो है त यो यो त भइहाल्यो यहाँनिर चाहिँ मलाई टोटल चाहियो यहाँनिर चाहिँ मलाई 1000 1000 2000 चाहियो यो चाहिँ कसरी बनाउने त भने चाहिँ अब मलाई एउटा अर्को टेबल चाहियो अर्को रो चाहियो ठिक छ अनि एउटा टिडी टिडी मैले टिडी गरेँ अब मैले यहाँनिर मैले टोटल लेखेर यहाँनिर मैले 2000 दिएँ भने के हुन्छ है हेर्नु है त के हुन्छ भनेपछि यहाँनिर त यो त खाली भयो हामीलाई त यो त एउटै चाहिएको अब मैले एउटै चाहिएको भने मैले यसलाई दुइटा मात्रै दिएँ भने चाहिँ के हुन्छ त यो त यहाँनिर त पुगेन मलाई टोटल त यहाँसम्म चाहिएको यो 2000 चाहिँ यहाँ चाहिएको बुझ्दै हुनुहुन्छ नि मैले के गर्नु खोज्दैछु भनेपछि अब म के गर्छु भन्दाखेरि यहाँनिर जान्छु यो टोटलमा अब यो टोटल यो टेबलले कतिवटा कलम खानु पऱ्यो दुइटा कलम खानु पऱ्यो भने म यहाँनिर कल स्प्यान भनेर प्रपर्टी दिन्छु अनि यसले दुईवटा कलम चाहिँ तिमी युज गर भनेर भन्छु यहाँ ठिक छ भने अब आउटपुट हेऱ्यो भने यस्तो आयो यसले दुईवटा कलम चाहिँ युज गर्यो अनि टोटल यहाँ आयो अब रो स्प्यान एकपल्ट आफैले ट्राई गर्ने जसरी यो कल स्प्यानले कलमलाई स्प्यान गर्यो रो स्प्यानले रोलाई गर्छ है त रो आफै एकपल्ट ट्राई गर्ने केही छ कन्फ्युज यसमा केही छ यस यतिमा नबुझ्नु भएको छैन सर सबै बुझ्दै हुनुहुन्छ नि है ल सबै बुझ्दै हुनुहुन्छ नि है अब लिस्टको कुरा आयो ठिक छ लिस्ट अब लिस्ट भनेको चाहिँ कस्तो भन्दाखेरि सिम्पली म यो सबैलाई डिलिट गरिदिन्छु यहाँनिर बडीलाई चाहिँ डिलिट नगर्नु है याद गर्नु जे लेख्नुहुन्छ बडीको बिचमा चाहिँ लेख्नु पऱ्यो अब लिस्ट भनेको हामीसँग दुई किसिमको लिस्ट छ है एउटा अर्डर लिस्ट एउटा अनअर्डर लिस्ट जस्तै कहिलेकाहीँ जस्तै मलाई यो के चाहियो भन्दाखेरि एप्पल म्याङ्गो बनाना अब यहाँनिर गएर म के गरिदिन्छु भन्दाखेरि यसलाई मैले यसै बुलेट्स दिन्छु नि यसरी यो कुनै अर्डरमा छ त भन्नु खोजेको कुनै नम्बरिङ दिएको छु त मैले नम्बरिङ दिएको छुइनँ भने यसलाई भन्छ अनअर्डर लिस्ट यदि यही चिजलाई मैले 1 2 3 दिएको भए यसलाई भन्छ अर्डर लिस्ट ठिक छ न यो नम्बर भएको भए अर्डर लिस्ट नम्बर नहुँदा अनअर्डर लिस्ट अनि सर्टकट के हो त ओएल भनेको अर्डर लिस्ट ठिक छ अब मलाई लिस्ट आइटम चाहियो यसलाई लेखिदिने अब म एप्पल पहिलो आइटम मेरो लिस्ट आइटम भनेको एप्पल फेरि अर्को लिस्ट आइटम भनेको बनाना अब अर्को लिस्ट आइटम भनेको म्याङ्गो चाहिँ यसको आउटपुट कस्तो आउने भयो कसले भन्न सक्नुहुन्छ आउटपुट कस्तो आउँछ
नम्बरिङ वाइज नम्बरिङमा आउँछ सेयर हो भनेपछि यहाँनिर के आयो नम्बरिङमा आयो अब क्लाइन्ट्सले होइन मलाई नम्बरिङ होइन यहाँनिर डट डटमा चाहियो भने के गर्ने ओएललाई युएल बनाइदिने अनि याद गर्ने यहाँ के याद गर्नुभयो केही चिज याद गर्नुभयो केही चिज याद गर्नुभयो हेर्नु है त हेर्नु है त जस्तै मेरो या यो मेरो कुन चाहिँ ट्याग हो ओपनिङ ट्याग हो यो मेरो क्लोजिङ ट्याग हो अब मैले यसलाई ओ बनाउनु साथ हेर्नु त मेरो क्लोजिङ ट्याग पनि चेन्ज भयो होइन मैले यहाँनिर युएल गर्ने साथ क्लोजिङ ट्याग पनि चेन्ज हेर्नु त मैले यहाँ जे लेख्दैछु तल पनि त्यही चेन्ज हुँदैछ तपाईँहरूकोमा यो हुँदैछ है अब यसको लागि हामीले एक्सटेन्सन इन्स्टल गर्नु पऱ्यो अघि मैले सुरुमा के भने एक्सटेन्सन भन्ने साथ हामी कहाँ जाने भनेको थिएँ यहाँ ठिक छ अब यहाँनिर गएर रिनेम ट्याग रिनेम भनेर सर्च गर्ने अनि अटो रिनेम ट्याग भन्ने एक्सटेन्सन छ त्यसलाई इन्स्टल गरिदिने मेरोमा अलरेडी इन्स्टल छ ठिक छ है ओके सर अटो रिनेम ट्याग गर्ने त्यो इन्स्टल भएपछि तपाईँले यहाँ जे लेख्नुभयो जस्तै अर्डर लिस्ट अब अनअर्डर लिस्ट बनाइदिएँ मैले अब यो अनअर्डर लिस्ट बनाउने साथ हाम्रो आउटपुट कस्तो आउने भयो अब डटमा आउने भयो यसरी बुझ्नुभयो नि यो अब यसको डिजाइनिङहरू हामी सबै उसमा गर्नु सकिन्छ अब मलाई यहाँभित्र पनि जस्तै जस्तै मलाई यस्तो चाहियो क्या फ्रुट्स भनेर चाहियो ठिक छ फ्रुट्स यस्तो गरौँ एकैछिन म यसलाई मिलाउँछु ल मेरो यो कोड र आउटपुट कहाँ छ मेरो ल यस्तो भयो है त अब मलाई के चाहियो भन्दाखेरि यो फ्रुट्सभित्र चाहिँ मलाई फ्रुट्सको नामहरू चाहियो क्या यसको सब मेन्यु क्या फ्रुट्सभित्र चाहिँ मलाई यसको उयो चाहियो त्यो चाहिँ कसरी लेख्ने अब यो एलआईभित्र हेर्नु है त यो फ्रुट्स पनि यसभित्र यो एलआईभित्र जाने अनि यसमा फेरि अनअर्डर लिस्ट लेख्ने त्योभित्र अनि त्यसभित्र फेरि अर्को लिस्ट आइटम लेखिदिने ठिक छ एप्पल म्याङ्गो अब यो भनेको चाहिँ तपाईँको कस्तो हुन्छ यहाँभित्र चाहिँ यसरी भन्यो अब एप्पलभित्र पनि मुस्ताङ एप्पल होइन इन्डियन एप्पल लेख्नु पऱ्यो भने के गर्ने त अब एप्पलभित्र पनि मुस्ताङको एप्पल अनि इन्डियन एप्पल लेख्नु पऱ्यो भने के लेख्ने यो एप्पलभित्र जाने फेरि यसरी यो एलआईभित्र फेरि अनअर्डर लिस्ट या ओएल लेखिदिने फेरि यहाँ लिस्ट आइटम राखिदिने मुस्टाङ एप्पल होइन फेरि अर्को एलआईमा हाम्रो के छ इन्डियन एप्पल अब यहाँभित्र फेरि अर्को सब मेन्यु भन्यो बुझ्नुभयो यो ल बुझ्नुभयो है यति सिम्पल कुरा छ भनेपछि यति गर्नुभयो भने तपाईँको लेभल वान पनि सक्यो यतिसम्म केही गाह्रो लागिरहेको छ गाह्रो ल अब एउटा उयो पनि हेरौँ ल हाम्रो लेभल वान लेभल टू ल अब लेभल टू हेरौँ ल आज लेभल टूसम्म गरौँ ठिक छ लेभल टूसम्म लेभल टू म त्यस्तो गराउँदिनँ अनि भोलिदेखि चाहिँ हामी प्र्याक्टिकल हेर्छौँ लेभल टू हेरौँ है त तपाईँले कुन यो यो यस्तो भित्र हजुर भित्रको ए यसकै छैन हेर्नु है त मेरो स्क्रिन देखिराख्नु भएको छ नि हजुर सर देखिरहेको छ है त म एउटा लिस्ट बनाउँछु है त मैले युएल बनाएँ अनि त्यो अनअर्डर लिस्टभित्र ओएल युएल जे बनाए पनि भयो होइन खालि बुलेट्स र वान टूमा फरक हुने हो मैले एउटा लिस्ट एप्पलमा मैले एप्पल लेखेँ ठिक छ अनि अर्को एल वानमा मैले म्याङ्गो लेखेँ है अब यो भनेको नर्मली हामीले कस्तो देख्छौँ एप्पल म्याङ्गो देख्यौँ अब एप्पलभित्र चाहिँ मलाई मुस्ताङको एप्पल र इन्डियन एप्पल लेख्नु पऱ्यो भनेपछि जुन यो एलआई छ नि यो एलआई हो यहाँभित्र चाहिँ तपाईँले अर्को अनअर्डर लिस्ट बनाउनु पऱ्यो क्या बुझ्नुभयो त्यहाँभित्र चाहिँ फेरि अर्को एलआई लेखेर मुस्ताङ एप्पल अनि फेरि यहाँनिर अर्को गरेर इन्डियन एप्पल बुझ्नुभयो अब सेभ गर्नुभयो भने यो यहाँभित्र यसरी आयो अब मुस्ताङको एप्पलभित्र पनि अर्को उयो बनाउनु पऱ्यो भने फेरि यो एलआईभित्र अर्को युएल र एलआई बनाइदिने बुझ्नुभयो
प्राइस को गराउनु सर त्यसैमा हजुर एड गर्दिनु प्राइस को कि सर एप्पल को एप्पल अझै एड गर्दिनु यसको प्राइस राख्नु भित्र ए ए एप्पल को प्राइस ए मुस्टाङ को एप्पल को प्राइस कसरी राख्दिनु प्राइसलाई यो साइडमा राख्ने भए त सिधा यहाँ लेख्दा पनि भइहाल्यो होइन अब प्राइसलाई कसरी लेखिदिने यहाँ तल तल लेख्नु छ भने यहाँनिर युएल लेखिदिने एलआईमा एलआईनिर प्राइस ल 250 पर केजी केजी भनेर लेखेँ अब यसले कसरी देखा यहाँनिर आयो अब इन्डियन एप्पलको प्राइस मलाई तल लेख्नु छ भने इन्डियन एप्पल यहाँ छ यसको तल एउटा युएल लेखिदिने अनि त्यसको ल एलआई लेखेर अनि प्राइस ल 350 पर केजी भनेर यसरी लेखिदिएँ बुझ्नुभयो अनि सर यो भनेर आर्डरलिस्टको लागि युएल ट्याग युज गरेर गर्न होइन यो युएल र उसको लागि मात्रै हो त्यसलाई त ओएल लेख्दा पनि के फरक पर्दैन ओएल लेख्नु भयो भने बुलेट चाहियो हामीले कसरी डिसाइड गर्छौँ सर भनेर यसको लागि केही नोटहरू छन् भनेर डिसाइड गर्नै पर्दैन तपाईँलाई जे लेख्दा पनि भयो क्या तपाईँको मत आर्डर लिस्टको लागि भनेर युएल लेख्नु पर्यो कि भिएल लेख्दा पनि आइहाल्छ कि के तपाईँले तपाईँसँग कतिवटा हात छ हात कतिवटा छ तपाईँसँग कति हात छ दाहिनेले खाने कि देब्रेले खाने आधै भनेर डिसाइड कसरी गर्ने कि यसको लागि भनेर लिस्टको लागि दाहिनेले खाने कि देब्रेले खाने भनेको जस्तै हो क्या जब तपाईँ दाहिनेले खाने देब्रेले खाने मलाई नि देब्रेले खाने जब नम्बर चाहिन्छ त्यो अर्डर द ओएल भनेको तपाईँलाई 1-2 मा आउँछ अनि त्यसको बुलेट्स मा आउने हो क्या त्यसले के गर्दैन हैन हैन इमेज लगाउनले हैन इमेज आईएमजी लेख्छौ सबै सीएसएस को काम हो के यतातिर युज नगर्नु त्यो सबै सीएसएस को काम हो इमेज राख्ने कि आफ्नो फोटो राख्ने सबै सीएसएस ले गर्छ यसको लागि भनेले नोट प्रोभाइड गर्नुहुन्छ सर भनेले म प्रोभाइड गर्दिन नोट्स गर्नु भयो भने नोट्स मा तपाईले त्यही अल्झिनु हुन्छ ठीक छ तपाई के बुझ्नु भन्दाखेरि तपाईँले यो स्ट्रक्चर कसरी बनाउने भने बुझ्नु होइन अनि एचटिएमएलको काम भनेको स्ट्रक्चर बनाउने मात्रै हो क्या त्यसलाई डिजाइन गर्ने होइन क्या पिलर गाड्ने मात्रै हो क्या बुझ्नुभयो तपाईँलाई जे लेख्नु मन लाग्छ त्यही लेख्ने हो क्या त्यसले केही फरकै पर्दैन क्या कन्फ्युजै हुने कुरा छैन नि बुझ्नुभयो त कन्फ्युज हुने नै कुरा छैन क्या तपाईँलाई ओएल लेख्नु मन लागेन आज ओएल लेख्दिनँ भोलि युएल लेख्दिनँ तपाईँको मर्जी कसले पनि रोक्दैन तपाईँलाई जे लेख्नु मन लाग्छ लेख्दा हुन्छ क्या त्यसले यो डिजाइन दिँदैन होइन क्या खालि ओएल लेख्दाखेरि 1-2 आउँछ उहाँले सर यस्तो सोध्नु भएको होला सर उहाँले के अरे अब ओएल लेख्दाखेरि अर्डर लिस्ट अब यस्तो खालको भनेर एउटा नोट बनाउन हेर्न पाए हुन्थ्यो भन्ने तरिकाको भिडियो पाइहाल्नुहुन्छ नि यही भिडियो यही भिडियोमा भनिरहेको छु त क्लासपछि यो भिडियो पाइहाल्नुहुन्छ नि तपाईँले है भिडियो नि त्यसरी नपढ्नु क्या पढ्ने तरिका अलिकति चेन्ज गर्नु चार पाँच दिन पर्खिनु आफै डिसाइड गर्न सक्नुहुन्छ कुन युज गर्ने अँ त्यो आफैले डिसाइड गर्ने क्या त्यो नोट्समा भर पर्नुभयो भने तपाईँ जिन्दगीभर त्यो नोट्समा के लेख्ने यो लेख्ने कि त्यो लेख्नेमा अड्किनुहुन्छ म मेरो राजा म मेरो काम हो होइन मलाई जे मनपर्छ त्यही गर्छु भनेर गर्नु पऱ्यो क्या कोडिङ भनेको है ल अब हामी एउटा लेभल 3 जाउँ है त लेभल 2 है कति थियो लेभल 2 अब लेभल 2 हेर्नु है त अब आयो बेसिक कुराहरू बुझ्नु भने है यो भनेको एकदम बेसिक कुराहरू थियो अब लेभल 2 लेआउट्सको कुरा आयो है अब लेआउट्सको कुरा भन्नाले तपाईँहरूले कसरी बुझ्नु भन्दाखेरि स्पेसली हामी एचटिएमएललाई किन युज गर्छौँ एचटिएमएल के को लागि युज गर्छौँ हामी लेआउट्स बनाउनुको लागि ठिक छ एचटिएमएल भनेको लेआउट्सको लागि हामी युज गर्छौँ अब हेर्नु है त तपाईँसँग एउटा कोठा छ ठिक छ एउटा रुम छ होइन राम्ररी बुझ्नु तपाईँले बजार जानुभयो ठिक छ कथा सुरुमा कथा बुझ्नु तपाईँसँग एउटा खाली कोठा छ रुममा अब रेन्टमा बस्नुभयो काठमाडौँ जानुभयो रुममा लिनुभयो रुम एउटा छ त्यसमा तपाईँले अब बजारदेखि एउटा बेड किन्नुभयो एउटा सोफा किन्नुभयो ठिक छ के किन्नुहुन्छ को सोफामा बस्ने चेयर पनि किन्नुभयो होइन फ्यान पनि किन्नुभयो अनि अर्को के किन्नुभयो ल के छ टेबल होइन एउटा टेबल पनि किन्नुभयो ल है बेड सोफा चेयर फ्यान अनि टेबल छ तपाईँसँग अब सबै कुरा ल्याएर तपाईँहरू कहाँ राख्नुहुन्छ रुममा राख्नुहुन्छ अब यसलाई कसरी राख्ने भन्ने कुरा चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि सुरुमा डिसाइड गर्नु पऱ्यो क्या
भनेपछि तपाईँले वेट्सलाई यहाँ राख्न सक्नुहुन्छ कि सक्नुहुन्न, यहाँ राख्न सकिन्छ कि सकिँदैन, सकिन्छ होइन, यहाँ राख्न सकिन्छ कि सकिँदैन, यहाँ राख्न सकिन्छ कि सकिँदैन, मैले भन्ने भन्नु खोजेको कुरा बुझ्ने है, यहाँ राख्न सकिन्छ कि सकिँदैन, कसले रोक्छ, जहाँ राख्नु मन लाग्यो राख्दा भयो कि भएन, हो कि होइन? अब तपाईँको फ्यान कहाँ राख्नु, फ्यान कहाँ राख्नुहुन्छ त, यो मेरो वाल भयो ठिक छ, यो मेरो वाल भयो है त, अब मैले यो सिलिङ फ्यानको कुरा गर्दैछु है त, सिलिङ फ्यान है त, सिलिङ फ्यानको हाम्रो रुम यस्तो छ, यहाँनिर मैले रफली बनाइदिएँ यो यो रुम भयो ठिक छ, कन्सेप्ट बुझ्नु है, यहाँ कन्सेप्ट बुझ्नु भयो भने सबै कुरा बुझ्नुहुन्छ ठिक छ है, सिलिङ फ्यानलाई तपाईँले यो भित्तामा राख्न सक्नुहुन्छ, किन सकिँदैन, राख्न त राख्न सकिन्छ तर त्यो हुन्न कि एप्रोप्रिएट हुन्न, एक्ज्याक्टली त्यही कुरा हो क्या, राख्न त सकिन्छ नि त, कसले के गर्छ त, मेरो कोठा हो, मेरो रुमको मालिक म, मैले पैसा तिरेको छु, म यो भित्तामा राखौँ कि भुइँमा राखौँ कि माथि सिलिङमा राखौँ, राख्नु त जहाँ पनि पाएँ नि त, हो कि होइन, तर यहाँ राख्दा रिस्की भयो क्या, कोडिङ भनेको यही हो क्या, यो वेब डिजाइनिङ भनेको यही हो, अघि भने नि यसलाई यही राख्नुपर्छ कि यता राख्ने कि उता राख्ने भन्ने कुरा तपाईँको मर्जी हो क्या, तपाईँ डेभलपर छ तपाईँको मर्जी, तपाईँलाई जहाँ राख्दा पनि हुन्छ, तर के हुन्छ भन्दाखेरि युआई युएक्सको मेन कन्सेप्ट के हुन्छ भन्दाखेरि मान्छेले जहिले जहिले पनि तपाईँहरूले यता होइन त, तपाईँ यो कुरा बुझ्नुभयो नि है, जस्तै कुनै पनि वेबसाइट्स है त, अब युआई युएक्सको पनि कन्सेप्ट आउँछ, तपाईँको लोगो कहाँ राख्नुहुन्छ त, लोगोलाई त मैले यहाँ राख्नु पनि सकेँ नि त, लोगोलाई यहाँ राख्नु पनि सक्छु, यहाँ राख्नु पनि सक्छु, तर नर्मली लोगो कहाँ हुन्छ, लोगो यहाँनिर हुन्छ, हो कि होइन त, कुनै पनि वेबसाइट्समा यहाँनिर हुन्छ, किन भन्दाखेरि जमानादेखि मान्छेले आँखा चिम्म गर्नु अनि स्क्रिनमा झट्ट आँखा खोलेर हेर्नु त तपाईँको आँखा सिधा त्यहीँ जान्छ, त्यो भनेको मेरो ब्रान्डिङ हो, अन्त आँखा चिम्म गर्नु झट्ट हेर्नु त तपाईँको जहिले पनि स्क्रिनको त्यही साइडमा जान्छ क्या, त्यही कुनामा जान्छ क्या, सुरुमा आँखा हजुर, त्यो भनेको ब्रान्डिङ हो, सुरुमा त्यसलाई देखाउँछ, लोगोले त्यहाँ पुग्छ ठिक छ, अब तपाईँले जस्तै हामीले भोलि त रेस्पोन्सिभ डिजाइन पनि बनाउँछौँ, अब रेस्पोन्सिभ डिजाइनिङ भनेको डेस्कटपमा एक किसिमको देख्ला वेबसाइट्स होइन, मोबाइलमा हेर्दा अर्कै किसिमको देख्ला, अब मोबाइल स्क्रिनमा म कुरा गर्छु, जस्तै हामीलाई लगइन स्क्रिन बनाउनु पऱ्यो भने तपाईँको यहाँनिर के भयो, इमेल हाल्ने भयो, या युजर्स नेम हाल्ने भयो, यहाँ पासवर्ड हाल्ने भयो, अब तपाईँको बटन ठिक छ, बटनको कुरा आयो, तपाईँ जस्तै लगइन बटन कुरा, लगइन बटन यहाँ राख्नुहुन्छ कि यहाँ राख्नुहुन्छ कि बिचमा राख्नुहुन्छ, बुझ्नु बुझ्नुभयो क्वेसन, बुझ्नुभयो नि ल, तपाईँ ल यहाँ बिचमा कि यहाँ कि यहाँ बिचमा भन्नुभयो ठिक छ, अब हेर्नु मोबाइल नर्मली हामी एक हातले चलाउँछ होइन, अब न मोबाइल चलाउँदाखेरि तपाईँले यो बटनलाई यहाँ राख्नुभयो भने नर्मली राइट ह्यान्डमा बुढी औँलाले थिच्नु सजिलो भयो, मोबाइल सबैको आफ्नो हातमा लिएर ट्राई गर्नु, बुढी औँलाले त्यो बटन थिच्नु सजिलो भयो, तर लेफ्ट ह्यान्डेडलाई के हो त, अनि लेफ्ट ह्यान्डेडलाई चाहिँ अनि हेला गरिदिने, बुझ्नुभयो, अब तपाईँले यो बटनलाई यहाँ राख्नुभयो भने लेफ्ट ह्यान्डेडलाई त सजिलो भयो तर राइट ह्यान्डेडलाई गाह्रो भयो, बुझ्नुभयो, अब बिचमा राख्नु भने दुइटालाई गाह्रो हुन्छ, त्यही भएर लगइन बटन जहिले पनि फुल हुन्छ, यसरी जुनै पनि वेबसाइट्समा हेर्नु त दुइटालाई अब भ्यायो, लेफ्टले पनि भ्यायो राइटले पनि भ्यायो, अब यो भनेको चाहिँ तपाईँको युआई युएक्सको एउटा के भन्छ त्यसलाई प्रिन्सिपल्स हो क्या, यो होइन जुन कुरा जमानादेखि चल्दै आइरहेको छ त्यो कुरालाई त्यस्तै छोड्दिनँ अरे क्या, त्यसलाई कहिले पनि नचलाउनु, आफ्नै स्टाइलले डिजाइन गर्नु नखोज्ने, अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यहाँ धेरैलाई कस्तो कन्फ्युज हुनसक्छ भन्दाखेरि अब कोडिङ त आउँछ, हाम्रो काम कोडिङ सिक्ने मात्रै है त, डिजाइनिङ सिक्ने होइन क्या, भन्नु खोजेको कुनै पनि हामीले सफ्टवेयर बनाउँदाखेरि वेबसाइट्स बनाउँदाखेरि या तपाईँहरूले कुनै पनि कम्पनीमा काम गर्दाखेरि तपाईँहरूको त्यहाँ टिममा एक्लैले काम गरिँदैन, तपाईँसँग प्रोजेक्ट म्यानेजर बेग्लै हुन्छ होइन, तपाईँको जस्तै जसले इन्जिनियरिङ पढ्दै हुनुहुन्छ नि है, पहिलो स्टेप्स हेर्नु है त, जस्तै तपाईँहरूले के बुझ्नु भन्दाखेरि
तपाईँहरूले कसरी बुझ्नु भन्दाखेरि यहाँ म सिम्पल एउटा भाषामा दिन्छु. एउटा मान्छेले एउटा वेबसाइट बनाउनु आयो, सर मलाई यस्तो यस्तो प्रोजेक्ट बनाउनु छ, त्यो प्रोजेक्ट बनाएको तपाईँहरू कति लिनुहुन्छ भन्दाखेरि हामी कति भन्ने त. जस्तै मलाई एउटा सिम्पल स्कुलको वेबसाइट बनाउनु छ, एकदम सिम्पल, तपाईँ कति लिनुहुन्छ भन्दाखेरि हामी कति चार्ज भन्ने, कति भन्ने भन्नुहोस् त. 15,000. 15,000 भन्यो होइन, हाम्रो दिपकजीले 15,000 भन्नुभयो. 15,000 डिल भयो, कन्ट्र्याक्ट भयो, ठिक छ. अब 15,000 उहाँले काम गर्नु थाल्नुभयो. अब मैले 15,000 सर मलाई लगइन सिस्टम पनि चाहियो, मलाई रेक के अरे मलाई त्यहाँनिर रिजल्ट पनि त्यहाँ क्यालकुलेट हुनु पऱ्यो, सबै टिचर्सले लगइन गरेर आफ्नो मार्क्स दिने पनि चाहियो होइन, रिपोर्ट कार्ड पनि जेनेरेट हुनु पऱ्यो, अनि त्यहाँनिर फी पनि यो हुनु पऱ्यो. तपाईँ 15,000 बनाउनु सक्नुहुन्छ? तपाईँलाई त अघि 15,000 अघि भन्दाखेरि कसरी कुरा भयो, सिम्पल वेबसाइट चाहियो. अब होइन, अब यो चाहिँ कस्तो कसरी बुझ्नु भन्दाखेरि सर मलाई एउटा सिम्पल घर बनाउनु पर्ने छ, कति लिनुहुन्छ भनेको जस्तै हो क्या. अब कति भन्ने, 10 लाख भन्दाखेरि अब मैले सर मलाई 100 तले घर चाहियो भने कन्ट्र्याक्ट त भइसक्यो. अब त्यो पैसा कसले बिहोर्छ त, त्यो त आउँदैन त्यतिमा, हो कि न. कन्ट्र्याक्ट त भइसक्यो. हो, जहिले पनि सफ्टवेयर बनाउँदाखेरि तपाईँको एउटा लाइफ साइकल हुन्छ, त्यसलाई भन्छ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल. भनेपछि फर्स्ट केस हाम्रो के हुन्छ भन्दाखेरि सिम्पल छ, हेर्न त नर्मली आइटीको स्टुडेन्टहरूले नन आइटीले पनि हेर्नु, आइटीको स्टुडेन्टले चाहिँ यो त भिभीआई भनेर सरले लेखिदिनुहुन्छ यो क्वेसन्स, र सोध्छ पनि जाँचमा, र एकदम चाहिने पनि हो. तर नर्मली स्टुडेन्टहरूले घोकेर जान्छ क्या यो कुराहरू. तपाईँहरू कसरी बुझ्नु भन्दाखेरि, हेर्न त कुनै पनि प्रोजेक्ट्स आउनुभन्दा अगाडि हामी त्यो प्रोजेक्ट्सको रिक्वायरमेन्ट लिन्छौँ. भनेपछि हामी के गर्छौँ, रिक्वायरमेन्ट लिन्छौँ, प्रोजेक्ट्सको रिक्वायरमेन्ट लिन्छौँ. सर तपाईँलाई कस्तो खालको वेबसाइट चाहिएको, कतिसम्मको बजेटमा चाहिएको, कहिलेसम्म चाहिएको भनेर लिन्छौँ. उहाँले त्यो भन्नुहुन्छ मलाई यस्तो यस्तो वेबसाइट चाहिएको भनेर. दुई नम्बरमा हामी के गर्छौँ भन्दाखेरि त्यसलाई एनालाइसिस गर्छौँ होइन, त्यसलाई एनालाइसिस एनालाइसिस गर्छौँ होइन. एनालाइसिस भनेको अब त्यो कतिजना डेभलपर्स चाहिने हो होइन, कहिलेसम्म सकिने हो, उसले भनेको जस्तै फङ्सनलिटी गर्नुको लागि हामीलाई कति बजेट लाग्ने हो, त्यो सबै गरेर हामी उसलाई एउटा भ्यालुएसन दिन्छौँ. अब कन्ट्र्याक्ट हुन्छ त्यहाँदेखि, ल तपाईँको चाहिँ यस्तो यस्तो तपाईँको रिक्वायरमेन्ट अनुसारको वेबसाइट्सलाई चाहिँ यतिसम्म लाग्ने रहेछ भनेर हामी उयो गर्छौँ. त्यहाँदेखि उसले थप्नु पाइँदैन क्या. जस्तै घरको नक्सा एउटा फिक्स भइसकेपछि अनि ढलाइ भइसकेपछि सर मलाई यो पनि थप्दै यो पनि थप्दै भन्ने पाइन्छ त, पाइँदैन नि त. वेबसाइट्समा त्यस्तै हो कुनै पनि सफ्टवेयर बनाउँदाखेरि. त्यहाँदेखि सबै डन भइसकेपछि अनि हाम्रो डिजाइनिङ सुरु हुन्छ, हेर्नु है त. अब डिजाइनिङ भने साथ हाम्रो के को कुरा आउँछ त, वेब डिजाइनिङ होइन, अब त्यहाँनिर युएक्सको कुरा आउँछ. युएक्स भनेको उसले कपीमा कोर्छ, अब सर तपाईँको यहाँनिर चाहिँ यस्तो हुन्छ, लोगो यहाँनिर बस्छ, यहाँनिर यो बटन हुन्छ, रफली कोर्छ, स्केच गरेको जस्तै, ठिक छ. अनि यो चाहिँ एकदम कम्प्लिकेटेड पार्ट हो, यो चाहिँ युआई युएक्सले गर्छ. अनि त्यहाँदेखि चाहिँ युएक्स युआईको कुरा गर्छ. युआई भनेको चाहिँ त्यसलाई कलरिङहरू राख्छ होइन, जस्तै घर बनाउनुभन्दा अगाडि हामी घरको नक्सा दिन्छौँ नि क्लाइन्ट्सलाई, तपाईँको घर बनेपछि चाहिँ यस्तो देख्छ भनेर. हो, सेम हो, यो कोडिङ होइन, डिजाइनिङ भनेको कोडिङ होइन. अनि उसलाई त्यो नक्सा देखाइसकेपछि उसले सबै नक्सा देख्छ, ल मेरो घर त बनेपछि यस्तो पो देख्ने रहेछ होइन, ल सब ठिक छ, मलाई सर यो कलर चाहिँ चेन्ज गरेर एकपल्ट हेरौँ त भन्छ. हामी कलर सलर चेन्ज गर्छौँ, यहाँनिर हाम्रो कोडिङ काहीँ सुरु नै भएको छैन है, यो युआई युएक्सको काम हो. अब यो डिजाइन उसलाई मन परिसकेपछि, फिक्स भइसकेपछि, अब मात्रै हाम्रो के आउँछ, कोडिङको काम अब सुरु भयो. भनेपछि अहिले हामी कुन चाहिँ फेजमा रहेछौँ त, फोर्थ फेजमा रहेछौँ. नर्मली हामी के गर्छौँ, सर मलाई एउटा वेबसाइट चाहियो भन्दाखेरि आजै कोड गर्न थाल्छौँ क्या. अगाडिको तिनवटा प्रोसेस छोडिदिइसकेपछि कोडिङ मात्रै गर्दाखेरि त्यो वेबसाइट कहिले पनि सकिँदैन, ठिक छ. भनेपछि एउटा फुल स्ट्याक हुनुको लागि हामीले यस्तो कुराहरू पनि जान्नु पऱ्यो, ठिक छ. अनि कोडिङ भइसकेपछि नर्मली यो टर्म्स बुझ्नु है त, हामी कोडिङ गर्छौँ अनि कोडिङलाई हामी के गर्छौँ, इम्प्लिमेन्ट गर्छौँ. हाम्रो चाहिँ एक्लैले गरिँदैन क्या कोडिङ, कोडिङ भनेको हाम्रो टिममा हुन्छ, एकजनाले एउटा पार्ट गर्छ. जस्तै घर बनाउँदा पनि सबै ढलाइ पनि वायरिङ पनि होइन, प्लास्टर पनि एउटै मिस्त्रीले गर्छ त. वायरिङ गर्ने मान्छे बेग्लै हुन्छ, पानीको पाइप लाउने मान्छे बेग्लै हुन्छ, ओके नि, बिजुलीको तार लाउने बेग्लै हुन्छ, प्लास्टर गर्ने बेग्लै, कलर लाउने बेग्लै हुन्छ कि हुँदैन. त्यस्तै सबैले बेग्लै बेग्लै काम गर्छ अनि त्यसलाई एकै ठाउँमा ल्याउँछ इम्प्लिमेन्टेसन. अब आयो लास्टमा टेस्टिङ गर्छ त्यसलाई. अब हामीले जस्तै टेस्टिङ भनेको जस्तै हामीले सी प्रोग्रामिङमा हेलो वर्ल्ड टेस्ट गरेको जस्तै होइन, टेस्टिङ भनेको क्युए इन्जिनियर,
टर्म्सहरू बुझ्ने है त क्युए भनेको के रहेछ त क्युए कोर्स भनेको के रहेछ क्युए भनेको क्वालिटी एस्युरेन्स अब उसले हरेक कुराहरू टेस्ट गर्छ त्यहाँ उसको क्याटलगहरू बनाएको हुन्छ त्यो अनुसारको तपाईँको आउटपुट आएको छ कि छैन हरेक कुरा टेस्ट हुन्छ अनि टेस्ट भइसकेपछि अनि सबै त्यसलाई के गर्छ अनि पब्लिस हुन्छ यसरी चाहिँ एउटा कम्प्लिट वेबसाइट या सफ्टवेयर बनेर बजारमा जान्छ अनि पब्लिस हुने साथ उसले पनि सबै टेस्टिङ त भएको हुँदैन नि त्यहाँ अब चलाउँदा चलाउँदा कसैको वेबसाइटमा के प्रब्लम होला कसैकोमा के प्रब्लम होला त्यो सबै टिप्दै जान्छ रिक्वायरमेन्टहरू सबै टिप्दै जान्छ त्यसलाई रिडिजाइन गर्छ फेरि कोडिङ गर्छ अनि फेरि गर्छ त्यो भनेको चाहिँ बग फिक्स हो बग फिक्स भनेको चाहिँ 1.1 1.2 आउँछ नि भर्जन कहिलेकाहीँ हाम्रो वेब मोबाइलहरूमा पनि आउँदैन यति बग फिक्स भनेर भर्जन भनेको जहिले पनि एक एक वर्षमा मात्रै चेन्ज हुन्छ बुझ्नुभयो 1.1 1.2 भनेको चाहिँ बग फिक्सहरू त्यो चाहिँ जतिखेर पनि गर्नु पायो तर आज भर्जन 1 छ आफूलाई मन परेन अझै आज नै चिटिक्क बनाएर अर्को भर्जन भोलि निकाल्नु पाइँदैन 6 महिनापछि निकाल्नु पाइँदैन ट्याक्क 1 वर्षपछि निक्लिनुपर्छ भर्जन भनेको चाहिँ है यसरी चाहिँ एउटा सफ्टवेयर डेभलपमेन्टको प्रोसेस हुन्छ अनि हामीले गर्ने भनेको चाहिँ अहिले हामी चाहिँ यो फेजमा छौँ ठिक छ र आज यति गरौँ है अनि भोलि चाहिँ हामी यो लेआउट चाहिँ अहिले नगरौँ आज नगरौँ यति कुराहरू बुझ्नु एकदम बेसिक कुराहरू छ है हामीले के गर्यौँ भन्दाखेरि प्याराग्राफ ट्याक्ससम्म यो लिङ्क लेभल 1 हामी यहाँसम्म गऱ्यौँ म यो फाइल तपाईँहरूलाई पठाइदिन्छु वाट्सएप ग्रुपमा होइन लेभल 1 एकपल्ट भिडियो हेर्नु होइन अनि सँगसँगै लिङ्क्स के रहेछ अहिले पुरा वेबसाइट बनाउनु पर्दैन इमेज राखेर हेर्नु होइन अनि यो पेजको टाइटल हालेर हेर्नु चेन्ज गरेर हेर्नु अनि अघि मैले भनेको एक्सटेन्सनहरू त्यो राखेर हेर्नु होइन कस्तो देखिन्छ वेबसाइट चल्यो कि चलेन कोडमा फेमिलियर हुनु क्या बिएस कोड कसरी चलाउने फेमिलियर हुनु होइन त्यहाँदेखि हामी भोलि लेआउट्समा चाहिँ अब त्यसको लेआउट्स वेबसाइट्सको लेआउट्स भनेको चाहिँ होइन जस्तै हामीले कोठा बनाउँदाखेरि जस्तै हामीलाई एउटा किसिमको घर चाहिएको छ भने हाम्रो त्यो त्यसको ढलाइ पनि त्यही किसिमको हुनु पऱ्यो नि त होइन हामीलाई जस्तो किसिमको घर चाहिएको छ त्यसको ढलाइ पनि त्यही किसिमको हुनु पऱ्यो नि वेबसाइट्स पनि एक्ज्याक्टली त्यही हो क्या हामीलाई जस्तो वेबसाइट चाहिएको छ जहाँ जहाँ कहाँ कहाँ के राख्ने त्यही स्टाइलको हाम्रो कोड लेख्नेको हुनु पऱ्यो होइन अब त्यो कोडभित्र युज हुने भनेको ट्यागहरू त यिनीहरू भइहाल्यो तर यो लेआउट्समा चाहिँ अब हामी भोलि अनि यो कुराहरू पढ्छौँ होइन अनि जस्तै अघि मैले भने नि अन्धाले चाहिँ कसरी चलाउँछ त वेबसाइट्स होइन सबैको लागि हामीले वेबसाइट्स बनाउनु पर्छ भनेपछि सबैको लागि त्यो अन्धा होस् या बहिरा होस् या जोसुकी होस् त्यो सबैले चाहिँ वेबसाइट सबैको लागि हुनु पऱ्यो त्यो वेबसाइट्स होइन अब यहाँ सुन्दाखेरि अनौठो छ अब यो कुराहरू हामी भोलि हेर्छौँ है त ए भोलि शनिबार छुट्टी हुन्छ है अनि हाम्रो 14 डेजमा शनिबार चाहिँ हाम्रो काउन्ट हुँदैन ल टोटल हाम्रो 16 डेज हो दुइटा शनिबार पर्छ अनि भोलि तपाईँहरूले उयो गर्नु न एकपल्ट हेर्नु अनि तपाईँहरूले केही प्रब्लम भयो केही बुझ्नु भएन भने स्क्रिनसटहरू लिएर वाट्सएप ग्रुपमा हालिदिनुहोस् होइन अनि वाट्सएप ग्रुपमा हाम्रो यहाँनिर भोलिन्टियरहरू पनि हुनुहुन्छ उहाँहरूले पनि हेल्प गरिदिनुहुन्छ म छु भने म पनि हेल्प गरिदिन्छु है त केही छ आजको उसमा सजा सर हजुर हजुर मलाई त्यो लिङ्क चाहिँ मेरो मेसेन्जरमा पठाइदिनुहोस् है लिङ्क भन्नाले ए लिङ्क यो भिडियो भिडियोको लिङ्क म तपाईलाई अहिले यो मिटिङको लिङ्क अनि म चाहिँ ल्यापटप यो मोबाइलमा त केही पनि सानो देख्यो हुन्छ क्लियर भएन अनि त्यसपछि चाहिँ मोबाइलमा त के भन्छ ल्यापटपमा देखेपछि अनि सजिलो होला हुन्छ हुन्छ मलाई यस्तो गर्नु न मलाई त्यो भन्दा अगाडि हजुर लिङ्क तपाईँले सेयर गर्नु मिल्दैन के अरे